आमा नमस्ते। हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म यस संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसन भित्रको हेल्थ सब्जेक्ट पढ्नेछौँ। यसभित्रको पार्ट 2 को हामीले फर्स्ट टपिक इम्युनाइजेसन र सेकेन्ड टपिक न्युट्रिसनको फर्स्ट पार्टको बारेमा हामीले अलरेडी पढिसकेका छौँ। यदि हजुरहरूलाई यसको बारेमा अझ जान्न मन छ भने हजुरहरूले प्रिभियस भिडियो हेर्न सक्नुहुनेछ। आज भने हामी न्युट्रिसनको रिमेनिङ पार्ट पढ्नेछौँ with the same theme as it was in part 1, a healthy outside start from the inside. हामी योभन्दा अगाडिको क्लासमा कन्टेन्ट 1 बाट फुड, क्लासिफिकेसन अफ फुड, डिफिनेसन अफ न्युट्रिसन, टाइप्स अफ न्युट्रिसन भित्रको माइक्रोन्युट्रियन्ट्सको पनि कार्बोहाइड्रेट र प्रोटिन र फ्याटको बारेमा हामीले पढेको थियौँ, जसलाई चाहिँ हामीले एमसिक्यूको थ्रुबाट सानो एसेसमेन्ट गरेर र आजको क्लासलाई हिन्ट हुने गरी एउटा असाइनमेन्टको साथ चाहिँ क्लास एन्ड गरेको थियौँ। भने आज हामी कन्टेन्ट्स 2 मा गएर टाइप्स अफ न्युट्रिसनको फर्दर कन्टिन्यू माइक्रोन्युट्रियन्ट्स भित्रको भिटामिन्स भित्र पनि फ्याट सोलुबल भिटामिन, जसभित्र हाम्रो भिटामिन ए, डी, ई, के पर्छ भने वाटर सोलुबल भिटामिन, जसभित्र हाम्रो भिटामिन बी र सी पर्ने गर्छ। यसै गरी मिनरल्स भित्रको पनि हामी क्याल्सियम, आइरन र आयोडिनको बारेमा र त्यसै गरी वाटरको बारेमा चाहिँ आज हामी डिटेली पढ्छौँ र त्यसपछि हामीले के जान्यौँ भनेर समराइजेसन गर्छौँ र एमसिक्यूको थ्रुबाट सानो एसेसमेन्ट गरेर आजको क्लास पनि एन्ड गर्छौँ। योभन्दा अगाडिकै सेसनमा हामीले जानिसकेको छौँ कि न्युट्रिसनलाई चाहिँ टु टाइप्समा चाहिँ डिभाइड गरिएको छ। एउटा भयो माक्रोन्युट्रियन्ट्स र अर्को भनेको माइक्रोन्युट्रियन्ट्स। माक्रोन्युट्रियन्ट्स भनेको यस्तो टाइप अफ फुड भयो जुन चाहिँ हामीले हाई अमाउन्टमा कन्ज्युम गर्छौँ र जसले हामीलाई चाहिँ हाई अमाउन्टमा एनर्जी पनि प्रोभाइड गरेको हुन्छ, जसभित्र कार्बोहाइड्रेट, प्रोटिन र फ्याट पर्ने गर्छ। यसको बारेमा डिटेली हामीले अगाडिको क्लासमा पढिसकेको छौँ। त्यही भएर आज भने हामी सेकेन्ड टाइप माइक्रोन्युट्रियन्ट्सको बारेमा चाहिँ पढ्नेछौँ। Micronutrients are substances required by the body in order to facilitate normal bodily functioning, requires in small quantity and so-called micronutrients. यसमा चाहिँ हाम्रो जसरी माइक्रोन्युट्रियन्ट्स भनेको चाहिँ हामीले हाई अमाउन्टमा कन्ज्युम पनि गर्थ्यौँ र त्यसले हामीलाई हाई अमाउन्टमा एनर्जी पनि प्रोभाइड गर्थ्यो भने माइक्रोन्युट्रियन्ट्स भनेको चाहिँ हामीले चाहिँ स्मल अमाउन्टमा मात्र कन्ज्युम गर्छौँ र यसले हाम्रो एनर्जी पनि लेस अमाउन्टमै दिने गर्ने गर्छ। यो भनेको चाहिँ हाम्रो बडीको चाहिँ नर्मल फङ्सनहरूलाई चाहिँ फेसिलिटेट गर्नको लागि चाहिँ हामीलाई चाहिने गर्छ। जसरी हाम्रो माइक्रोन्युट्रियन्ट्समा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याट पर्ने गर्थ्यो भने माइक्रोन्युट्रियन्ट्समा आएर चाहिँ हाम्रो दुईटा पर्ने गर्छ, भिटामिन र मिनरल्स। यसको बारेमा अब हामी डिटेली हेर्छौँ है त। फर्स्टमा आउँछ नम्बर एमा भिटामिन्स। Vitamins are substances that our bodies need to develop, function normally. Vitamin is divided into two parts. They are fat-soluble vitamins and water-soluble vitamins. Vitamin भनेको यस्तो सब्सटेन्स भयो जुन चाहिँ हाम्रो बडीलाई चाहिँ नर्मली फङ्सन गर्नको लागि र एज युजल डेभलप हुनको लागि चाहिँ चाहिने गर्छ। भिटामिनलाई पनि हामीले चाहिँ टु पार्टमा डिभाइड गरेको छ। त्यो भनेको फ्याट सोलुबल भिटामिन, जसभित्र पर्छ भिटामिन ए, डी, ई र के। यसै गरी वाटर सोलुबल भिटामिन, जसभित्र पर्छ भिटामिन बी र सी। यसको बारेमा हामी फर्दर जान्छौँ। यो भयो वाटर सोलुबल भिटामिन, फ्याट सोलुबल भिटामिन। अब आउँछ फ्याट सोलुबल भिटामिन। Fat soluble vitamins are absorbed along with fats in the diet and can be stored in the body's deep fatty tissue. They come from plant and animal foods or dietary supplements. यो भनेको चाहिँ हाम्रो वर्डले नै क्लियर छ, फ्याट एन्ड सोलुबल, जुन हाम्रो चाहिँ फ्याटसँगै चाहिँ डिजल्भ भएर जाने अथवा फ्याटसँगै घोलिएर जाने गर्छ र चाहिँ यो घोलिसकेपछि चाहिँ हाम्रो बडीको चाहिँ हाम्रो जुन फ्याटी टिस्युहरू हुन्छ त्यहाँ फ्याटी टिस्युमा गएर चाहिँ यो स्टोर पनि हुने गर्छ। यो भनेको चाहिँ हामीले फ्याट सोलुबल भिटामिन भनेको चाहिँ बोथ एनिमलबाट पनि पाउन सक्छौँ अथवा प्लान्टबाट पनि पाउन सक्छौँ अथवा चाहिँ डाइटरी सप्लिमेन्ट्सहरूबाट नि पाउन सक्छौँ। यसमा डाइटरी सप्लिमेन्ट्स भनेको चाहिँ हामीले चाहिँ कुनै पनि खानाको सट्टामा चाहिँ खाने गर्छौँ। जस्तै अब हामीले कुनै पनि भिटामिनहरूको चाहिँ हामीलाई कमी भयो भने हामीले त्यही अनुसारको चाहिँ भिटामिन क्याप्सुलहरू खाने गर्छौँ होइन। त्यसै गरी अरू ट्याबहरू हुन्छ, पाउडरहरू हुन्छ, एनर्जी ड्रिङ्कहरू हुन्छ, त्यसैलाई चाहिँ हामीले चाहिँ डाइटरी सप्लिमेन्ट्स भन्ने गर्छौँ। यसमा पर्ने भनेको भिटामिन ए, डी, ई र के। हामीले फिगरमा नै देखाएको छौँ भिटामिन ए, डी, ई, के लाई। र त्यसमा नि फर्स्टमा आउँछ भिटामिन ए।
भिटामिन एलाई चाहिँ हामीले रेटिनोल पनि भनेर भन्ने गर्छौँ। यसको सोर्सेस भनेको चाहिँ हाम्रो यो पनि बोथ हामीलाई चाहिँ एनिमल सोर्सेसबाट नै आउने गर्छ र प्लान्ट सोर्सेसबाट नै आउने गर्छ। र एनिमल सोर्सेसमा पर्ने भनेको चाहिँ जस्तै हाम्रो चाहिँ क्रिम, एग, योल्क, लिभर, चिज, बटर, मिटहरू चाहिँ पर्ने गर्छ भने प्लान्ट सोर्सेसमा चाहिँ अब हाम्रो ग्रिन लिफी भेजिटेबल्सहरू भयो, येल्लो फ्रुट्सहरू, भेजिटेबल्सहरू जस्तै पम्पकिन, पपया, क्यारोट, म्याङ्गोहरूबाट चाहिँ हामीले भिटामिन ए चाहिँ पाउन सक्छौँ। अब हामीले त यो सोर्सबाट त भिटामिन ए त पाउँछौँ, तर हाम्रो बडीलाई चाहिँ कति अमाउन्टमा चाहिँ चाहिन्छ भन्दाखेरि चाहिँ यदि एडल्ट हो भने चाहिँ एडल्टहरूलाई चाहिँ 750 माइक्रोग्राम पर डे चाहिँ चाहिने गर्छ भने ल्याक्टेसन भनेको चाहिँ दुध खुवाउने आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ दिनमा चाहिँ 400 माइक्रोग्राम पर डे चाहिँ चाहिने गर्छ। अब भिटामिन एले हाम्रो बडीमा चाहिँ के फङ्सन गर्छ त हामीलाई किन भिटामिन ए को चाहिँ निड पर्छ भन्दा फर्स्टमा इम्पोर्टेन्ट न्युट्रिएन्ट फर द नर्मल भिजन स्पेसली इन द डार्क। यो चाहिँ हामीले याद गर्नुपर्ने पोइन्ट्स पनि हो। हामीलाई कहिलेकाहीँ चाहिँ एमसिक्यूमा चाहिँ विच भिटामिन इज रेस्पोन्सिबल फर भिजन भनेर पनि सोध्ने गर्छ। यसमा चाहिँ हामीले भिटामिन ए लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ नर्मल भिजनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, स्पेसली डार्कहरूमा जुन हाम्रो पछि पनि हामीलाई यो कुरा चाहिँ इन्क्लुड हुन्छ, जुन हामीले नाइट ब्लाइन्डनेसहरूबाट प्रिभेन्ट गर्नको लागि भनेर चाहिँ हामीले भिटामिन ए को कमी भयो भने चाहिँ हामीलाई नाइट ब्लाइन्डनेसहरू पनि हुने गर्छ। अब यहीबाट प्रिभेन्ट गर्नको लागि पनि हामीलाई भिटामिन ए चाहिँ चाहिने गर्छ। अर्को भनेको मेन्टेन एन्ड हेल्प इन द रिबिल्डिङ अफ ग्ल्यान्डुलर एन्ड इपिथेलियल टिस्युज। ग्ल्यान्डुलर टिस्युज भनेको चाहिँ अ ग्रुप अफ इपिथेलियल सेल्स विच आर क्यापेबल अफ प्रोड्युसिङ द सेक्रेसन। यो चाहिँ सेक्रेसनहरू चाहिँ प्रोड्युस गर्छ भने इपिथेलियल टिस्यु भनेको चाहिँ जसले चाहिँ हाम्रो बडीको चाहिँ आउटर सर्फेसलाई चाहिँ लाइनिङ गरेको हुन्छ, त्यसलाई चाहिँ हामी इपिथेलियम भन्छौँ। त्यो इपिथेलियमको लेयरबाट कम्पोज भएको टिस्युलाई चाहिँ हामी इपिथेलियल टिस्यु भनेर चाहिँ भन्ने गर्छौँ। भने अर्को भनेको नेसेसरी फर नर्मल स्केलेटल ग्रोथ अफ ह्युमन बिङ्स। हामी ह्युमन बिङ्सहरूको चाहिँ नर्मल ग्रोथ एन्ड डेभलपमेन्टको लागि पनि हामीलाई भिटामिन ए चाहिँ चाहिने गर्छ। र अर्को इट अल्सो एक्ट्स एज अ एन्टी इन्फेक्टिभ एजेन्ट। एन्टी इन्फेक्टिभ एजेन्ट भनेको चाहिँ कुनै पनि इन्फेक्सनहरूको अगेन्स्टमा चाहिँ एक्ट गर्नको लागि चाहिँ क्यापेबल हुन्छ भिटामिन ए चाहिँ। अब यसको कमीको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, अब हामीले यसको फङ्सनको बारेमा जान्यौँ, इम्पोर्टेन्सको बारेमा जान्यौँ। अब यो यदि हामीले रिक्वायरमेन्टको बारेमा पनि जान्यौँ, यदि हामीले चाहिँ नर्मल रिक्वायरमेन्ट चाहिँ पुगेन भने त्यसको डिफिसियन्सीले चाहिँ हाम्रो बडीमा के हुन्छ भन्दाखेरि चाहिँ अघि पनि हामीले भनेको थियौँ कि भिटामिन इज रेस्पोन्सिबल फर द भिजन। सो यसको कमी भयो भने नाइट ब्लाइन्डनेस हुने गर्छ। नाइट ब्लाइन्डनेस भनेको चाहिँ हाम्रो इनएबिलिटी टु सी इन डिम लाइट, हाम्रो यो चाहिँ ब्लाइन्डनेसको चाहिँ टाइप्सभित्र पर्ने गर्छ, जसमा चाहिँ अब कलर ब्लाइन्डनेस, नाइट ब्लाइन्डनेसहरू चाहिँ पर्ने गर्छ, जसभित्र चाहिँ नाइट ब्लाइन्डनेस भनेको चाहिँ वर्डले नै क्लियर छ, नाइट मतलब डार्क हुन्छ त्यति बेला। त्यस्तो डार्क अथवा चाहिँ कुनै पनि डिम लाइटमा चाहिँ उसले चाहिँ कुनै पनि कुरा देख्न सक्दैन भने त्यसलाई चाहिँ हामी नाइट ब्लाइन्डनेस भन्ने गर्छौँ। त्यसै गरी अर्को भनेको कन्जक्टाइभल जेरोसिस। कन्जक्टाइभल जेरोसिस भनेको चाहिँ हाम्रो कन्जक्टाइभा चाहिँ एकदम ड्राई हुने, नन वेटेबल हुने। युजली चाहिँ हाम्रो कन्जक्टाइभा भनेको चाहिँ हाम्रो टियरको कारणले गर्दा चाहिँ युजली यो चाहिँ वेट भइरहेको हुन्छ, हामीले टच गर्दा पनि फिल हुन्छ नि, यो अलि वेट खालको भिजेको खालको हुन्छ भने यदि भिटामिन ए को कमी भयो भने चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ ड्राई हुँदै जान्छ र त्यो चाहिँ टियरहरूले पनि त्यसलाई चाहिँ वेट गर्न चाहिँ सक्दैन, त्यही भएर चाहिँ एकदम सुक्खा खालको चाहिँ हुने गर्छ हाम्रो कन्जक्टाइभा। अर्को भनेको चाहिँ बाइटोट स्पोट। बाइटोट स्पोट भनेको चाहिँ ट्रायङ्गुलर खालको हुन्छ र पली व्हाइट भनेको चाहिँ मोती जस्तै हल्का सेतो खालको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ पहेँलो खालको पनि हुने गर्छ। त्यस्तो ट्रायङ्गुलर सेपको चाहिँ दागहरू जुन चाहिँ हाम्रो चाहिँ बल्बुलर कन्जक्टाइभामा चाहिँ देखिने गरिन्छ। बल्बुलर कन्जक्टाइभा भनेको चाहिँ कन्जक्टाइभाको चाहिँ हाम्रो आईको चाहिँ एउटा पार्ट भयो, जसले चाहिँ हाम्रो चाहिँ आउटर सर्फेस अफ द आईलाई चाहिँ लाइनिङ गरेको हुन्छ। यो चाहिँ हाम्रो नियर टु द आइबलमा चाहिँ प्रेजेन्ट हुने गर्छ। जस्तै हामीले यसमा नै देखाएको छौँ, बाइटोट स्पोट भनेको जुन हाम्रो कन्जक्टाइभाको यो पार्टलाई चाहिँ हामीले यो बल्बुलर कन्जक्टाइभा भनेर भन्ने गर्छौँ। यो पार्टमा चाहिँ कहिले ट्रायङ्गुलर सेपमा चाहिँ कहिलेकाहीँ चाहिँ अब मोती जस्तै हल्का सेतो अथवा कहिलेकाहीँ चाहिँ पहेँलो खालको चाहिँ दागहरू चाहिँ देखियो भने चाहिँ त्यसलाई चाहिँ हामी बाइटोट स्पोट भन्ने गर्छौँ।
र अर्को भनेको कर्नल जेरोसिस। जसरी अघि कन्जक्टाइभल जेरोसिसमा चाहिँ हाम्रो कन्जक्टाइभा चाहिँ एकदम ड्राई हुन्थ्यो भने कर्नल जेरोसिस भनेको चाहिँ हाम्रो जुन कर्निया हुन्छ त्यो कर्निया चाहिँ एकदम डल खालको ड्राई खालको हुने, नन वेटेबल हुने, र यो चाहिँ एकदम एडभान्स हुँदै गयो भने चाहिँ जसरी हाम्रो खस्रो कुराहरूमा चाहिँ चाँडै घाउ हुन्छ नि, हाम्रो काहीँ ड्राई भयो भने त्यसमा चाहिँ चाँडो घाउहरू चाहिँ हुन सक्ने चान्स हुन्छ नि, त्यसै गरी यदि कर्निया पनि धेरै टाइमसम्म चाहिँ यसरी ड्राई भइरह्यो भने चाहिँ पछि चाहिँ त्यसको कारणले गर्दाखेरि पनि अल्सरहरू चाहिँ हुने गर्छ। र अर्को भनेको चाहिँ केराटोम्यालेसिया। केराटोम्यालेसिया भनेको चाहिँ हाम्रो चाहिँ जुन कर्निया हुन्छ त्यो कर्निया चाहिँ एकदम सफ्ट हुने गर्छ। त्यो सफ्ट भएपछि चाहिँ जहिले पनि यो चाहिँ ब्रस्ट हुनसक्छ, ब्रस्ट भएर चाहिँ पुरै ओपन हुन सक्ने चाहिँ चान्स हुने गर्छ केराटोम्यालेसियामा भने। कर्नियल अल्सर भनेको चाहिँ अघि जुन केराटोम्यालेसियाको कारणले गर्दा चाहिँ आँखा चाहिँ एकदम सफ्ट भएर चाहिँ ब्रस्ट हुन्थ्यो नि, त्यही ब्रस्टको भयो भने चाहिँ पछि त्यसको कारणले गर्दा चाहिँ कर्नियामा चाहिँ पर्फोरेसन हुन्छ। पर्फोरेसन भनेको चाहिँ होल फर्मेसन हुनुभयो होइन, र पछि गएर त्यसको कारणले कर्नियल अल्सरको कारणले चाहिँ कुनै पनि मान्छेमा चाहिँ पर्मानेन्ट ब्लाइन्डनेस पनि हुनसक्छ। त्यही भएर चाहिँ भिटामिन ए चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हाम्रो बडीको। यसमा नै देखाइएको छ केराटोम्यालेसिया भनेको हाम्रो जुन कर्निया भयो, यो कर्निया चाहिँ एकदम सफ्ट खालको भएर चाहिँ ब्रस्ट हुने चान्स हुन्छ, अथवा कहिलेकाहीँ ब्रस्ट पनि हुन्छ, जस कारणले गर्दा पर्फोरेसन भएर चाहिँ पछि गएर कर्नियल अल्सर पनि हुनसक्छ। र यही कर्नियल अल्सर चाहिँ पछि डेभलप गरेर पर्मानेन्ट ब्लाइन्डनेस पनि हुनसक्छ। र त्यसै गरी अर्को छ हाम्रो भिटामिन डी। भिटामिन डीलाई चाहिँ हामीले किडनी हर्मोन पनि भन्ने गर्छौँ। जसरी हामीले भिटामिन एलाई रेटिनोल पनि भन्ने गर्थ्यौँ, त्यसरी भिटामिन डीलाई चाहिँ किडनी हर्मोन पनि भन्ने गर्छौँ। यो पनि एउटा फ्याट सोलुबल भिटामिन हो जुन चाहिँ हाम्रो 2 इम्पोर्टेन्ट फर्ममा चाहिँ पाउने गर्छ। नम्बर 1 भनेको क्याल्सिफेरोल, जसलाई हामी D2 पनि भन्ने गर्छौँ भने अर्को चाहिँ कोलेक्याल्सिफेरोल, जसलाई हामी D3 पनि भन्ने गर्छौँ। अब यो कुन कुन सोर्सबाट पाउने गर्छ भन्दाखेरि क्याल्सिफेरोल भनेको चाहिँ हाम्रो चाहिँ प्लान्ट स्टेरोलहरूबाट चाहिँ पाउन सक्छौँ। प्लान्ट स्टेरोल भनेको चाहिँ ग्रुप अफ सब्सटेन्स द्याट इज मेड इन प्लान्ट्स होइन, जस्तै अब भेजिटेबल्सहरू, फ्रुट्सहरू, विट, होल ग्रेन, बिनहरू, सनफ्लावर सिडहरूमा चाहिँ हामीले चाहिँ क्याल्सिफेरोल चाहिँ पाउन सक्छौँ भने कोलिक्याल्सिफेरोल भनेको चाहिँ हाम्रो चाहिँ एनिमल फ्याट अथवा चाहिँ फिसहरूको ओइलमा चाहिँ पर्न सक्छौँ। र अर्को हामीले युजली सेकेन्डरी लेभलमा नै हामीले पढिरहेकै छौँ, भिटामिन डी चाहिँ हामीले सनलाइटको थ्रुबाट पनि पाउने गर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सनलाइट भिटामिन अथवा सन रे भिटामिन भनेर पनि भनिने गरिन्छ, किनभने सनलाइट रे चाहिँ हाम्रो जुन बडीभित्रको हाम्रो जुन बडीमा प्रेजेन्ट भएको कोलेस्ट्रोल हुन्छ त्यो कोलेस्ट्रोललाई चाहिँ भिटामिन डीमा चाहिँ कन्भर्ट गरिदिने गर्छ। त्यही भएर चाहिँ धेरै जसोलाई चाहिँ भिटामिन डी डिफिसियन्सीहरू हुनु भनेको चाहिँ अब जो चाहिँ घाममा चाहिँ एक्सपोज हुँदैन, घरभित्र धेरै इन्डोरमा काम गर्नेहरू, इन्डोरमा डेली लाइफ स्पेन्ड गर्नेहरूलाई चाहिँ भिटामिन डी डिफिसियन्सी हुनुको मेन कारण भनेको यो पनि पर्न जान्छ। अब यो चाहिँ हामीलाई डेली रूपमा चाहिँ कति अमाउन्टमा चाहिँ चाहिन्छ भन्दाखेरि 2.5 माइक्रोग्राम पर डे चाहिँ हामीलाई चाहिँ चाहिने गर्छ। अब यसले हाम्रो बडीमा चाहिँ के फङ्सन गर्छ भन्दा नम्बर 1 मा प्रोमोट्स द इन्टेस्टाइनल एब्जर्प्सन अफ क्याल्सियम एन्ड फस्फोरस। जुन हाम्रो इन्टेस्टाइनले चाहिँ क्याल्सियम र फस्फोरसलाई चाहिँ एब्जर्ब गर्ने जुन यसको प्रोसेस हुन्छ त्यसलाई चाहिँ यसले चाहिँ प्रोमोट गर्ने काम गर्छ भने अर्को भनेको प्रोमोट द बोन्स डिसोल्युसन एन्ड द मिनरलाइजेसन। डिसोल्युसन भनेको चाहिँ डिजल्भ हुने प्रोसेस भयो, यसले चाहिँ त्यही बोनको चाहिँ डिजल्भ हुने प्रोसेसलाई अथवा चाहिँ मिनरलाइज हुने प्रोसेसलाई चाहिँ प्रोमोट गर्ने गर्छ भने अर्को भनेको चाहिँ प्रिभेन्ट फ्रम रिकेट्स इन चिल्ड्रेन, चाहिँ बच्चाहरूमा चाहिँ रिकेट्सहरूबाट नै प्रिभेन्ट गराउने गर्छ। र अर्को फेसिलिटेट्स इन क्याल्सियम डिपोजिसन इन द बोन्स एन्ड द टिथ। हाम्रो जुन बोनहरू र टिथहरूमा चाहिँ जुन हाम्रो क्याल्सियमहरू डिपोजिट हुन्छ त्यो डिपोजिसन हुनको लागि पनि यसले चाहिँ फेसिलिटेट गर्ने गर्छ। अब यसको डिफिसियन्सीमा के हुने गर्छ भन्दाखेरि मेन त डिक्रिज क्याल्सियम एन्ड फस्फोरस इन द ब्लड लो। हामीले अघि पनि यहाँ भनिसकेको थियौँ, यसले चाहिँ हाम्रो क्याल्सियम र फस्फोरसको एब्जर्प्सनलाई प्रमोट गर्छ। अब यसकै कमी भयो भने अफकोर्स त्यसमा हाम्रो जुन क्याल्सियम र फस्फोरसको एब्जर्बै नभएपछि त्यसको अमाउन्ट त डिक्रिज हुने भयो। र अघि पनि हामीले भनेको थियौँ यसले बच्चाहरूलाई चाहिँ रिकेट्सबाट हुनबाट चाहिँ प्रिभेन्ट गर्छ भनेको थियो भने अब यसको डिफिसियन्सी भयो भने अफकोर्स बच्चाहरूमा चाहिँ रिकेट्स हुने गर्छ भने ठुलो एडल्टहरूमा चाहिँ अस्टियोम्यालेसिया चाहिँ हुने गर्छ। रिकेट्स भनेको चाहिँ हाम्रो जुन
बच्चाहरूको चाहिँ जुन बोन हुन्छ त्यो बोन चाहिँ एकदम सफ्ट भएर जाने, अनि सफ्ट भएपछि एकदम विक पनि हुन्छ। त्यस्तो विक भएर विक हुने प्रोसेसलाई चाहिँ हामीले चाहिँ रिकेट्स भन्ने गर्छ। जस्तो हामीले फिगर्समा पनि देखेको छ। नर्मल बच्चाहरूको एक्स्ट्रोमेटिज यस्तो हुन्छ भन्दाखेरि यदि रिकेट्स भयो भने चाहिँ त्यस्तो बच्चाहरूको एक्स्ट्रोमेटिज चाहिँ यस्तो खालको हुने गर्छ। यस्तै अस्टियोम्यालेसिया भनेको चाहिँ बच्चाहरूको चाहिँ बोन सफ्ट भएर विकनिङ हुनुलाई चाहिँ हामीले रिकेट भन्यौँ भने, यदि त्यस्तै कुरा चाहिँ हाम्रो एडल्टहरूमा गएर भयो भने, जुन हाम्रो एडल्टहरूको बोनहरू चाहिँ सफ्टनिङ भयो भने त्यसलाई चाहिँ हामी अस्टियोम्यालेसिया भन्ने गर्छौँ। यही अस्टियोम्यालेसिया चाहिँ पछि गएर डेभलप भएर चाहिँ ठुलोहरूमा चाहिँ फ्र्याक्चरहरू पनि कज गराउन सक्छ। अब हाम्रो नेक्स्ट रहेको छ भिटामिन ई, जसलाई हामी टोकोफेरल्स पनि भन्ने गर्छ। यो पनि एउटा फ्याट सोलुबल भिटामिन हो, जसलाई हामीले टोकोफेरल पनि भन्ने गर्छौँ र अर्को भाषामा हामीले यसलाई एन्टिस्टेलिटी भिटामिन पनि भन्ने गर्छौँ। यो पनि हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ। एक्जामहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ विच भिटामिन इज अल्सो रिगार्डेड एज अ एन्टिस्टेलिटी भिटामिन भनेर पनि सोधिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले एन्सरमा चाहिँ भिटामिन ई लेख्नुपर्छ। किन चाहिँ यसलाई चाहिँ एन्टिस्टेलिटी भिटामिन भन्छ भन्दाखेरि चाहिँ यो भिटामिन ईले चाहिँ हाम्रो बडीको चाहिँ नर्मल रिप्रोडक्सनको लागि चाहिँ एकदम इसेन्सियल हुन्छ। किनभने यसले चाहिँ हाम्रो बडीमा चाहिँ टेस्टोस्टेरोन लेभललाई चाहिँ इन्क्रिज गराइदिन्छ। हाम्रो टेस्टोस्टेरोन लेभलको इन्क्रिज भए सँगसँगै त्यसले चाहिँ हाम्रो जुन स्टामिना हुन्छ, त्यो स्टामिना र हाम्रो जुन सेक्स डिजायर र सेक्स ड्राइभ हुन्छ त्यसलाई पनि इन्क्रिज गराइदिने गर्छ। र साथसाथै चाहिँ यसले चाहिँ जुन हाम्रो मेनहरूमा चाहिँ स्पर्म काउन्टहरू र त्यसको मोटिलिटीहरूलाई पनि इन्हेन्स गर्ने गर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ एन्टिस्टेलिटी भिटामिन भनेर पनि भनिने गरिन्छ। र अब यसको सोर्सेसहरूमा भन्नुपर्दाखेरि चाहिँ प्लान्ट बेस्ड फुड्सहरूबाट चाहिँ हामीले पाउने गर्छ भिटामिन ईहरू। जस्तो भेजिटेबल ओइल्सहरू, हाइड्रोजेनेटेड फ्याट्सहरू, डार्क ग्रिन लिफी भेजिटेबल्सहरू भयो, नट्सहरू, होल ग्रेनहरू, लेगुमेन्सहरूबाट र एग योल्कहरूबाट चाहिँ पाउन सक्छौँ। यसमा चाहिँ हाइड्रोजेनेटेड फ्याट्स भनेको चाहिँ हाम्रो जुन फास्ट फुडहरू भयो अनि फ्राइड फुडहरू भयो त्यसमा चाहिँ पाउने गर्छ हाइड्रोजेनेटेड फ्याट। त्यो चाहिँ हाम्रो लिक्विड भेजिटेबल ओइल्स भनेर पनि भनिने गर्छ त्यसलाई चाहिँ। यो पनि अब हामीलाई डेली रिक्वायरमेन्टमा चाहिँ कति चाहिन्छ भन्दा चाहिँ 3 to 4 mg पर डे चाहिँ हामीलाई चाहिँ चाहिने गर्छ। अब यसले हाम्रो बडीमा के फङ्सन गर्छ त भन्दा, नम्बर 1 मा इट एक्ट्स एज एन एन्टिअक्सिडेन्ट। एन्टिअक्सिडेन्ट भनेको चाहिँ हाम्रो सेल हुन्छ, हाम्रो बडीको सेलहरूलाई चाहिँ ड्यामेज हुनबाट चाहिँ प्रोटेक्ट गराउने काम गर्छ। हामीले याद पनि गरेको होला, भिटामिन ईलाई चाहिँ हामीले ब्युटी प्रोडक्ट्सहरूमा पनि इन्क्लुड गर्ने गर्छौँ। किन त भन्दाखेरि इट मेन्टेन्स द स्टेबिलिटी अफ सेल मेम्ब्रेन्स व्हेन एक्सटर्नली एप्लाइड वुड मिनिमाइज द रिङ्कल्स, स्कार्स एन्ड स्क्रच मार्क्सहरू। यसरी चाहिँ यसले चाहिँ हाम्रो जुन सेल मेम्ब्रेनको जुन स्टेबिलिटी हुन्छ, स्ट्रेन्थ हुन्छ, त्यसलाई चाहिँ मेन्टेन गरेर राख्ने भएको कारणले प्रायः जस्तो ब्युटी प्रोडक्ट्सहरूमा पनि यो चाहिँ युज गर्ने गरिन्छ। अब यसको डिफिसियन्सीको कारणले चाहिँ के हुन्छ भन्दा चाहिँ फर्स्टमा आउँछ डिफिसियन्सी चाहिँ प्रायः चाहिँ भिटामिन ईको डिफिसियन्सी चाहिँ प्रायः प्रेजेन्ट हुँदैन। किन भन्दाखेरि चाहिँ भिटामिन ई अलमोस्ट सबै भेजिटेबल्सहरू र फ्रुट्सहरूमा चाहिँ पाउने गर्छ। त्यही भएर चाहिँ यसको डिफिसियन्सीहरू चाहिँ कम मात्रामै देखिने गरिन्छ। र इनकेस कसैलाई भइहाल्यो भने चाहिँ यसमा हुने भनेको चाहिँ मसलहरू चाहिँ एकदम विक हुँदै जाने होइन, एकदम कमजोर हुने। त्यसै गरी यदि प्रिमेच्योर बेबिज भनेको चाहिँ टाइम पिरियड पुग्नुभन्दा अगाडि नै जन्मेको बेबीहरूलाई चाहिँ हामी प्रिमेच्योर भन्ने गर्छौँ। त्यस्तो बेबीहरूमा चाहिँ हाम्रो चाहिँ हेमोलाइटिक एनिमिया चाहिँ प्रेजेन्ट हुने गर्छ। अब के हो त हेमोलाइटिक एनिमिया भनेको भन्दा चाहिँ यो चाहिँ एउटा ब्लड डिसअर्डर हो, जुन डिसअर्डरमा चाहिँ हाम्रो चाहिँ आरबिसीहरू हुन्छ, जुन आरबिसीको त डेली लाइफ स्प्यान भनेको त 120 डेज हुन्छ नि। यो हेमोलाइटिक एनिमिया भएको केसमा चाहिँ आरबिसी रिप्लेस हुनुभन्दा पनि चाँडो चाहिँ डेस्ट्रोय भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले हेमोलाइटिक एनिमिया भन्ने गर्छौँ भने इट इज एसोसिएटेड विथ द हेबिचुअल अबोर्सन। हेबिचुअल अबोर्सन भनेको चाहिँ कुनै पनि वुमेनको चाहिँ 3 चोटि अथवा चाहिँ त्योभन्दा बढीचोटि चाहिँ लगातार चाहिँ उसको चाहिँ मिसक्यारेज भइराख्यो भने चाहिँ त्यसलाई चाहिँ हेबिचुअल अबोर्सन भन्छ। कहिलेकाहीँ चाहिँ यसरी हरेक चोटि चाहिँ बच्चा चाहिँ खेर गइराख्यो भने त्यसको कारणले गर्दाखेरि चाहिँ पछि इन्फर्टिलिटीहरू पनि हुने चान्स हुन्छ। र यो किन हुन्छ भनेर अघि पनि हामीले डिस्कस गरिसक्यौँ। हामीले यसलाई एन्टिस्टेलिटी भिटामिन भन्छौँ भन्दाखेरि पनि हामीले डिस्कस गरिसक्यौँ। किन भन्दाखेरि भिटामिन ई भनेको चाहिँ हाम्रो नर्मल रिप्रोडक्सनको लागि इसेन्सियल भिटामिन हो, र यसको कमी भयो भने अफकोर्स रिप्रोडक्सनमा चाहिँ यसले चाहिँ अल्टर गरिदिने भएको कारणले गर्दाखेरि चाहिँ अबोर्सनहरू चाहिँ हुने चान्स हुन्छ।
र यसै गरी अर्को रहेको छ भिटामिन भिटामिन के। भिटामिन केलाई चाहिँ हामीले फिलोक्युनिन पनि भनेर भन्ने गर्छौँ। यसमा चाहिँ भिटामिन केलाई पनि 2 टाइप्समा चाहिँ डिभाइड गरेको छ। एउटा भनेको फिलोक्विनोन जसलाई हामी K1 पनि भन्ने गर्छौँ भने अर्को भनेको मेनाक्विनोन, यसलाई हामी K2 पनि भन्ने गर्छौँ। र अब हामीलाई कुन कुन सोर्सबाट चाहिँ पाउन सक्छौँ भन्दाखेरि भिटामिन K1 अथवा चाहिँ फिलोक्विनोन भनेको चाहिँ हामीले चाहिँ फ्रेस अथवा डार्क ग्रिन लिफी भेजिटेबल्सहरूमा चाहिँ पाउन सक्छौँ भन्दाखेरि भिटामिन K2 अथवा चाहिँ मेनाक्विनोन भनेको चाहिँ हामीले चाहिँ फर्मेन्टेड फुड्सहरू जस्तै चिजहरू। फर्मेन्टेड फुड्स भनेको चाहिँ कुनै पनि माइक्रो अर्गानिजमको थ्रुबाट चाहिँ कुनै पनि फुडलाई चाहिँ मोडिफिकेसन गर्नुलाई चाहिँ भनिने गर्छ। जस्तै अब हामीले मिल्कलाई चिजमा कन्भर्ट गर्छौँ, त्यसै गरी अब बेरहरू, साइडरहरू, जुन योगर्टहरू, यिनीहरूलाई चाहिँ हामीले फर्मेन्टेड फुडहरू चाहिँ भन्ने गर्छौँ भने अर्को भनेको चाहिँ हामीले एनिमलको फुडहरूबाट स्पेसली अर्ग्यान मिटहरूबाट र पास्चर डेरी प्रोडक्ट्सहरूबाट चाहिँ पाउन सक्छौँ। र हामीले भिटामिन केमा याद गर्नुपर्ने भनेको चाहिँ इट इज डेस्ट्रोयड बाई फ्रिजिङ अर बाई मिनरल ओइल्स। हामीले चाहिँ यसलाई चाहिँ फ्रिजमा राख्यौँ भने चाहिँ यसको चाहिँ जुन भिटामिनको यसको पोटेन्सियलिटी हुन्छ त्यो चाहिँ डेस्ट्रोय हुने गर्छ। त्यही भएर चाहिँ प्रायः जस्तो भिटामिन के प्रेजेन्ट भएको फुड्सहरूलाई चाहिँ हामीले चाहिँ फ्रिज गर्ने गर्दैनौँ। अर्को भनेको जुन मिनरल ओइल भनेको चाहिँ हाम्रो जुन प्याराफिन ओइलहरू भयो, व्हाइट ओइलहरू भयो, त्यो मिक्स गरेर हामीले भिटामिन केमा चाहिँ हामीले मिक्स गऱ्यौँ भने यसको जुन पोटेन्सियलिटी चाहिँ लस हुने गर्छ अथवा डेस्ट्रोय हुने गर्छ। यसको रिक्वायरमेन्ट्स भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ 1 mg पर केजी बडी वेट चाहिँ निड हुन्छ डेली। र फङ्सनमा चाहिँ इट इज इसेन्सियल भिटामिन फर द फर्मेसन अफ प्रोथम्बिन। प्रोथम्बिन भनेको चाहिँ हाम्रो लिभरले चाहिँ प्रड्युस गर्ने एउटा प्रोटिन भयो, जसले चाहिँ हाम्रो चाहिँ ब्लडहरूलाई चाहिँ जमाउने काम चाहिँ गरेको हुन्छ। र अर्को भनेको एक्ट्स एज अ क्लटिङ फ्याक्टर। यो पनि हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, किनभने कहिलेकाहीँ हामीलाई न्युट्रिसनबाट चाहिँ विच भिटामिन एक्ट्स एज अ क्लटिङ फ्याक्टर भनेर पनि सोधिरहेको हुन्छ। त्यसमा चाहिँ हाम्रो एन्सर हुनु पर्यो भिटामिन के। र अर्को भनेको इट एक्ट्स एज अ क्याटलिस्ट फर द एक्टिभेटिङ द इन्जाइम। क्याटलिस्ट भनेको चाहिँ कुनै पनि सब्सटेन्स जसले चाहिँ केमिकल रियाक्सनहरूलाई चाहिँ स्पिड अप गराइदिने गर्छ र यस्तो इन्जाइमहरूलाई एक्टिभेसन गर्नको लागि यसले चाहिँ एज अ क्याटलिस्टको रूपमा नै काम गरिरहेको हुन्छ। अब यसको डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ त भन्दा फर्स्टमा त हेमोरेजहरू चाहिँ हुने गर्छ। हेमोरेज भनेको चाहिँ ब्लड लस हुनु र ब्लिडिङ डिसअर्डर्सहरू हुन्छ। र किन हुन्छ भनेर अघि हामीले बुझिसक्यौँ, किनभने भिटामिन के भनेको चाहिँ हाम्रो चाहिँ एज अ क्लटिङ फ्याक्टरको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। यदि यो हाम्रो बडीमा भएन भने चाहिँ अफकोर्स यसले चाहिँ ब्लिडिङ डिसअर्डर्स, हेमोरेजहरू चाहिँ कज गराउने गर्छ। र यति नै रहेको छ हाम्रो फ्याट सोलुबल भिटामिन्सहरू। अब यसै गरी अर्को रहेको छ हाम्रो वाटर सोलुबल भिटामिन। Water soluble vitamins are those that are dissolved in water and readily absorbed into tissues for immediate use. जसरी अघि फ्याट सोलुबल पनि वर्डले क्लियर थियो। फ्याटसँग चाहिँ सोलुबल हुने अथवा चाहिँ डिजल्भ हुनेलाई चाहिँ हामी फ्याट सोलुबल भिटामिन भन्थ्यौँ भने वाटरसँग डिजल्भ हुने भिटामिनलाई चाहिँ हामी वाटर सोलुबल भिटामिन भन्छौँ। र अघि हामीले याद गऱ्यौँ होला फ्याट सोलुबल भिटामिनहरू चाहिँ हामीले चाहिँ फ्याटी टिस्युमा गएर चाहिँ स्टोर हुन्छ भनेर भनेको थियौँ भने तर वाटर सोलुबल भिटामिन भनेको चाहिँ हाम्रो टिस्युहरूले चाहिँ एब्जर्ब गरिहाल्छ र इमिडिएट युज पनि गरिहाल्छ। त्यही भएर यो चाहिँ स्टोर भएर चाहिँ बस्दैन। Because they are not stored in the body, they need to be replenished regularly in our diet. So हाम्रो फ्याट सोलुबल भिटामिन जसरी यो चाहिँ स्टोर भएर नबस्नु भएको कारणले यसलाई चाहिँ टाइम टु टाइम चाहिँ फिलअप गरिराख्नु पर्ने हुन्छ। जसभित्र हाम्रो पर्यो भिटामिन बी र सी। फर्स्टमा आउँछ भिटामिन बी। भिटामिन बीलाई चाहिँ हामीले भिटामिन बी कम्प्लेक्स पनि भन्छौँ। र किन भन्छौँ भन्दाखेरि यो भिटामिन बी भित्र पनि डिफ्रेन्ट भिटामिनहरू चाहिँ रहेको हुन्छ। यसको टाइप्सहरू रहेको छ, जस्तै भिटामिन B1, B2, B3, B5, B6, B7, B9, B12। यसको बारेमा 1 by 1 हामी फेरि पढ्छौँ। फर्स्टमा रहेको छ भिटामिन B1। भिटामिन B1लाई चाहिँ हामीले थाइमिन पनि भन्ने गर्छ। अब यो कुन कुन सोर्सेसबाट पाउँछ भन्दा
यसको एकदम रिचेस्ट सोर्स एकदम धेरै मात्रामा पाउने भनेको अनमिल्ड सिरियल्स, पल्सेस एन्ड नट्स। अनमिल्ड सिरियल्सहरू भनेको चाहिँ कुनै पनि ग्रेन्सहरू भयो जुन चाहिँ मिलिङ प्रोसेस चाहिँ भएको छैन। हामीले जुन मिलमा लैजा अब धानहरू कुट्ने गर्छौँ नि, त्यसरी नकुटेको चामलहरू अथवा अन्नहरूमा चाहिँ हामीले चाहिँ भिटामिन B1 पाउने गर्छौँ। एकदम रिच मात्रामा चाहिँ पाउने गर्छ त्यसमा। भनेको निकै कम मात्रामा चाहिँ मिटहरूमा, फिसहरूमा, एग्स, लिभर, डार्क ग्रिन लिफी भेजिटेबल्स, फ्रुट्स, ड्राइड इस्टहरूमा चाहिँ पाउने गर्छ। यिनीहरूमा चाहिँ पाउने चाहिँ गर्छ तर निकै कम मात्रामा चाहिँ पाउने गर्छ। र अर्को भनेको इन्फेन्टहरूको लागि चाहिँ भिटामिन B1 को इम्पोर्टेन्ट सोर्स भनेकै मिल्क हो। अब यो हामीलाई डेली रिक्वायरमेन्ट कति रहेको छ भन्दाखेरि चाहिँ 0.8 to 1 mg पर डे चाहिँ हामीलाई चाहिँ चाहिने गर्छ भिटामिन B1। र अब यसको फङ्सन्समा भन्नुपर्दाखेरि चाहिँ इट प्लेज एन इम्पोर्टेन्ट रोल इन कार्बोहाइड्रेट मेटाबोलिजम। यसले चाहिँ कार्बोहाइड्रेट मेटाबोलाइज गर्नको लागि पनि यसले इम्पोर्टेन्ट रोल खेल्छ भने अर्को भनेको चाहिँ हाम्रो जुन नर्भस सिस्टमको फङ्सनिङहरू हुन्छ, प्रोपर नर्भ सप्लाईहरूको लागि, त्यसको लागि पनि हामीलाई चाहिँ भिटामिन B1 चाहिँ चाहिने गर्छ। र यसको डिफिसियन्सीमा के हुन्छ भन्दाखेरि चाहिँ बेरी चाहिँ मोस्ट कमन इन ओन्ली राइस फिडिङ कम्युनिटी, स्पेसली पोलिस्ड राइस। अघि हामीले के भनेको थियौँ कि हाम्रो भिटामिन B1 को रिचेस्ट सोर्स भनेको चाहिँ जुन मेलमा नकुटेको अन्नहरूमा चाहिँ पाउने गर्छ भनेको थियौँ नि त। यो चाहिँ त्यही भएर चाहिँ अब जहाँ चाहिँ अब यस्तो मिलमा कुटेको होइन, जुन चाहिँ पोलिस गरेको राइसहरू चाहिँ खाइने गरिन्छ, त्यस्तो कम्युनिटीहरूमा चाहिँ बढी बेरी चाहिँ त्यस्तो लाग्ने गर्छ। त्यस्तो कम्युनिटीको बच्चाहरूलाई अथवालाई चाहिँ बढी बेरी चाहिँ लाग्ने गर्छ। अब के हो त बेरी भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ पेरिफेरल नर्भ्सको चाहिँ एउटा डिजिज भयो होइन, जुन चाहिँ हाम्रो भिटामिन B1 को डिफिसियन्सीको कारणले गर्दाखेरि हुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ एकदम हाम्रो चाहिँ पेन हुने, अनि त्यसपछि एक्सट्रिमिटिजहरू चाहिँ कहिलेकाहीँ प्यारालाइसिसहरू हुने र एकदम सेभियर स्वेलिङ हुन्छ। हाम्रो फिगरमा पनि देखाएको छ एकदम धेरै चाहिँ हाम्रो जिउहरू चाहिँ सुन्निएर आउँछ। त्यसमा पनि अझै एक्सट्रिमिटिजहरू, ह्यान्ड र फिटहरू चाहिँ धेरै सुन्निने गर्छ हाम्रो भिटामिन B1 को कमी भयो भने चाहिँ। र यसै गरी अर्को रहेको छ भिटामिन B2, यसलाई चाहिँ हामीले राइबोफ्लेभिन पनि भन्ने गर्छौँ। अब यो कुन सोर्सेसबाट पाउँछ भन्दा नम्बर 1 मा त मिल्क र मिल्क प्रोडक्ट्सहरू, त्यसै गरी एग्स, लिभरहरू, ग्रिन लिफी भेजिटेबल्सहरू चाहिँ यसको गुड सोर्सेस हो। यसको मतलब यसमा चाहिँ धेरै मात्रामा चाहिँ भिटामिन B2 चाहिँ पाउन सकिन्छ भने व्हिट, मिलेट, पल्सेसहरूमा चाहिँ ठिकै मात्रामा चाहिँ पाउने गरिन्छ भने हाम्रो जुन राइस हुन्छ, राइसमा चाहिँ भिटामिन B2 त प्रेजेन्ट हुन्छ तर एकदम लेस अमाउन्टमा चाहिँ प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ पोर सोर्स पनि भनिने गरिन्छ। अब यसको डेली रिक्वायरमेन्ट कति हो त भन्दा 1 to 1.3 mg पर डे। अब यसको फङ्सन्सहरू के हो भन्दाखेरि इट इन्भल्भ्स प्रोटिन, फ्याट एन्ड कार्बोहाइड्रेट मेटाबोलिजम। यसले पनि हाम्रो चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याटलाई मेटाबोलाइज गर्ने काम गर्छ भने अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो जुन आइज र स्किनहरूलाई चाहिँ एकदम हेल्दी राख्ने नि काम गर्छ। किनभने यसले चाहिँ सेलुलर अक्सिडेसनमा चाहिँ फन्डामेन्टल रोल चाहिँ प्ले गरेर हुन्छ। अक्सिडेसन भनेको अघि पनि हामीले भनिसक्यौँ, सेलहरूलाई चाहिँ ड्यामेज हुन चाहिँ दिँदैन यसले। त्यही भएर चाहिँ यसले चाहिँ आई र स्किनलाई हेल्दी राख्नको लागि पनि हामीलाई चाहिँ यो भिटामिनको चाहिँ इम्पोर्टेन्स हुन्छ। अब यसको डिफिसियन्सीमा के हुन्छ त भन्दाखेरि एङ्गुलर स्टोमाटाइटिस, डर्माटाइटिस, आई लिजन्स। एङ्गुलर स्टोमाटाइटिस भनेको चाहिँ हामीले फर्स्ट फिगरमा पनि देख्न सक्छौँ। यो चाहिँ एकदम कमन इन्फ्लामेटरी कन्डिसन हो, जुन चाहिँ हाम्रो यो मुखको छेउमा चाहिँ यसरी घाउहरू आउने, दागहरू आउने चाहिँ हुने गर्छ भने अर्को डर्माटाइटिस भनेको चाहिँ हाम्रो यो फिगरमा देखेको छौँ, जसमा चाहिँ एकदम रेडनेसहरू हुने, र्यासेसहरू हुने, कहिलेकाहीँ यस्तो फोकाहरू पर्ने अनि एकदम चिलाउने खालको चाहिँ हुने गर्छ भने आई लिजन्स भनेको चाहिँ हाम्रो जुन यो आईको छेउमा चाहिँ खटेरा अथवा चाहिँ घाउहरू चाहिँ आउने गर्छ। यसै गरी अर्को रहेको छ भिटामिन B3। यसलाई चाहिँ हामीले नियासिन अथवा चाहिँ निकोटिनिक एसिड पनि भनेर भन्ने गर्छौँ। यसको सोर्सेसहरू भनेको चाहिँ हाम्रो एकदम धेरै मात्रामा रिसोर्सेसहरू भनेको चाहिँ होल ग्रेन सिरियल्सहरू भयो, नट्सहरू, पल्सेसहरू भयो, मिटहरू, लिभर, चिकनहरू, ड्राइड यिस्ट, ग्राउन्ड नट्सहरूमा चाहिँ पाउने गर्छ भन्दाखेरि पोर सोर्स भनेको चाहिँ हाम्रो मेजमा चाहिँ एकदम कम मात्रामा चाहिँ पाउने गर्छ भिटामिन B3। यसै गरी यो हाम्रो बडीमालाई चाहिँ डेली रिक्वायरमेन्ट कति रहेको छ भन्दा 12 to 17 mg पर डे चाहिँ रहेको छ।
अब यसको फङ्सन्सहरू के हो भन्दा नम्बर 1 मा इट इज रिक्वायर्ड बाई द बडी फर द युटिलाइजेसन अफ कार्बोहाइड्रेट। हामीले जुन इन्टेक गरेको कार्बोहाइड्रेटलाई चाहिँ युटिलाइज गर्नको लागि हामीलाई यो भिटामिन चाहिन्छ भने अर्को भनेको इसेन्सियल फर नर्मल फङ्सन्स अफ स्किन, ग्यास्ट्रोइन्टेस्टाइनल एन्ड नर्भस सिस्टम। हाम्रो जुन जिआई सिस्टमहरू भयो, नर्भस सिस्टमलाई चाहिँ नर्मल्ली फङ्सन गर्नको लागि पनि भिटामिनको जरुरत पर्छ भने अर्को चाहिँ यसले हाम्रो बडीमा चाहिँ ब्लडको कोलेस्ट्रोलहरू र लिपिड्सहरूलाई पनि कन्ट्रोल गर्ने गर्छ। अब यसको कमी भयो भने के हुन्छ त भन्दाखेरि मेन भनेको पेलाग्रा। पेलाग्रा चाहिँ हाम्रो चाहिँ यो वर्ड चाहिँ याद गरिराख्नुपर्छ किनभने मोस्टली चाहिँ हामीलाई एक्जाममा पेलेग्रा इज कज ड्यू टु डिफिसियन्सी अफ विच भिटामिन भनेर सोध्ने गर्छ। त्यसमा चाहिँ हामीले एन्सरमा चाहिँ भिटामिन B3 भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। अब पेलेग्रा भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा सिस्टमेटिक डिजिज हो जुन चाहिँ हाम्रो नियासिन अथवा भिटामिन B3 को डिफिसियन्सीको कारणले गर्दाखेरि हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि डायरियाहरू हुने, डर्माटाइटिस हुने, डिमेन्सियाहरू हुने र कहिलेकाहीँ चाहिँ डेथ पनि हुने गर्छ। र यसको सँगसँगै अरू भनेको चाहिँ लस अफ एपेटाइटहरू हुने, लस अफ मेमोरीहरू चाहिँ हुने गर्छ। अब लस अफ एपेटाइट भनेको चाहिँ भोकहरू नलाग्ने होइन, अनि लस अफ मेमोरी भनेको अघि पनि हामीले डिमेन्सिया भनेर भनिसक्यौँ। मेमोरीहरू चाहिँ लसहरू हुने गर्छ। किन भन्दाखेरि अघि पनि हामीले यहाँ भनिसक्यौँ यसले चाहिँ नर्भस सिस्टमको चाहिँ नर्मल फङ्सन गर्नको लागि पनि हामीलाई चाहिँ चाहिने गर्छ। यदि यसको कमी भयो भने नर्भ सप्लाईहरू राम्ररी हुँदैन, जस कारणले गर्दा मेमोरी लसहरू हुने गर्छ। र लस अफ एपेटाइट चाहिँ किन हुन्छ भन्दाखेरि जिआई सिस्टमको नर्मल फङ्सनको लागि पनि हामीलाई भिटामिन B3 चाहिने गर्छ। यदि भिटामिन B3 भएन भने जिआई फङ्सन पनि राम्ररी हुन सक्दैन। त्यही कारणले गर्दाखेरि लस अफ एपेटाइट हुने, नोजिया एन्ड भोमिटिङहरू चाहिँ हुने गर्छ। र अर्को स्किनको नर्मल फङ्सनको लागि पनि भिटामिन B3 चाहिने भएको कारणले यसको कमीको कारणले गर्दाखेरि चाहिँ ह्यान्ड र नेकहरूमा चाहिँ क्र्याकहरू चाहिँ हुने गर्छ। यो चाहिँ हाम्रो पेलेग्रा अथवा चाहिँ यो भिटामिन B3 को डिफिसियन्सी हुँदाखेरि देखिने सिम्टम्स भयो। यसै गरी हाम्रो अर्को रहेको छ भिटामिन B6। भिटामिन B6 लाई चाहिँ हामीले पाइरोटक्सिन पनि भन्ने गर्छौँ। यसको सोर्सेसहरू भनेको चाहिँ हाम्रो लिभर, मिटहरू, फिस, होल सिरियल्स एन्ड लेगुमेन्स र एग योल्कहरू भयो भने यसको हाम्रो डेली रिक्वायरमेन्ट्स भन्नुपर्दाखेरि चाहिँ 1.2 to 1.4 mg per kg चाहिँ चाहिने गर्छ। अब यसको फङ्सन्सहरूको बारेमा भन्नुपर्दाखेरि इट प्लेज एन इम्पोर्टेन्ट रोल इन द मेटाबोलिजम अफ एमिनो एसिड्स, फ्याट्स एन्ड कार्बोहाइड्रेट। यसले चाहिँ कार्बोहाइड्रेट, फ्याटहरू, एमिनो एसिडहरूलाई चाहिँ मेटाबोलिजमको लागि चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ भने अर्को भनेको यसले चाहिँ एन्टिबडिजहरू फर्म गर्नको लागि पनि हेल्प गर्छ। अब यसको कमीको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा आउँछ पेरिफेरल न्युराइटिस। पेरिफेरल न्युराइटिस भनेको चाहिँ हाम्रो नर्भ्सको चाहिँ यस्तो कन्डिसन हो जहाँ चाहिँ हाम्रो ब्रेन र स्पाइनल कर्डबाट म्यासेज ल्याउने र लाने गर्ने जुन नर्भ्सहरू हुन्छ त्यो नर्भ्सहरू चाहिँ ड्यामेज हुने गर्छ अथवा चाहिँ डिजिज हुने गर्छ। र अर्को भनेको चाहिँ त्यसको कारणले गर्दाखेरि जस्तै अब नमनेसहरू हुने, पेनहरू चाहिँ हुने गर्छ भने अर्को भनेको कहिलेकाहीँ चाहिँ लस अफ वेटहरू पनि हुने गर्छ र एब्डोमिनल डिस्ट्रेसहरू पनि हुने गर्छ। यसै गरी हाम्रो नम्बर ईमा रहेको छ भिटामिन B9। भिटामिन B9 लाई चाहिँ हामीले फोलिक एसिड भनेर पनि भन्ने गर्छौँ। यसको सोर्सेसहरू भन्नुपर्दाखेरि यो चाहिँ ग्रिन लिभ्स भेजिटेबल्सहरूमा, लिभर, एग्स, पल्सेस, सिरियल्स, नट्स, होल ग्रेन्स एन्ड ओइल सिड्सहरूमा चाहिँ पाउने गर्छ भने यसको डेली रिक्वायरमेन्ट भनेको चाहिँ 100 माइक्रोग्राम पर डे रहेको छ। अब यसको फङ्सन्सहरू भन्नुपर्दा इट इज इसेन्सियल फर द डिएनए सिन्थेसिस। डिएनए सिन्थेसिस भनेको चाहिँ नयाँ डिएनएहरू चाहिँ क्रिएट गर्ने चाहिँ एउटा बायोलोजिकल प्रोसेस भयो। त्यसको लागि पनि हामीलाई चाहिँ यो भिटामिन चाहिँ चाहिने गर्छ भने अर्को भनेको चाहिँ इट इज निडेड फर मेकिङ द आरबिसी। हाम्रो जो रेड ब्लड सेल्सहरू फर्म गर्नको लागि पनि चाहिन्छ र अर्को भनेको सेलहरूको मल्टिप्लिकेसनको लागि र मेचुरेसनको लागि पनि हामीलाई चाहिँ चाहिने गर्छ। अब यसको डिफिसियन्सीमा के हुन्छ भन्दा
फोलेट डिफिसियन्सी एनिमिया। फोलेट डिफिसियन्सी एनिमिया भन्ने बित्तिकै हाम्रो ब्लडमा चाहिँ रेड ब्लड सेलको कमी हुनु भने बुझ्छ भने फोलेट डिफिसियन्सी भन्ने बित्तिकै हाम्रो जुन फोलेट अथवा चाहिँ भिटामिन B9 को कमीको कारणले गर्दाखेरि हुने एनिमिया भनेको फोलेट डिफिसियन्सी एनिमिया भनेर चाहिँ भन्ने गर्छ। जस्तै हाम्रो नर्मल कन्डिसनमा चाहिँ हाम्रो ब्लडमा चाहिँ आरबिसी को प्रेजेन्स यस्तो हुन्छ भन्दाखेरि यदि फोलेट डिफिसियन्सी एनिमिया भनेको चाहिँ यस्तो खालको चाहिँ हुने जहाँ चाहिँ हाम्रो आरबिसी को अमाउन्ट डिक्रिज भएको हुन्छ। र अर्को रहेको छ भिटामिन B12 अथवा यसलाई चाहिँ साइनोकोबालामिन पनि भन्ने गर्छौँ। यसको सोर्सेसहरू भन्नुपर्दाखेरि हाम्रो लिभर, एग्स, फिस, मिल्कहरूमा चाहिँ पाउने गर्छ भन्दा यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ इट लुजेस इट्स पोटेन्सी वेन ओभरकुक्ड। यो चाहिँ धेरै समयसम्म लामो समयसम्म चाहिँ यसलाई पकाइराख्यो भने चाहिँ यो चाहिँ भिटामिन B12 चाहिँ लस हुने गर्छ। र अर्को इट्स नट फाउन्ड इन प्लान्ट सोर्सेस। यो चाहिँ हामीले अर्को याद गर्नुपर्ने कुरा, किनभने यो चाहिँ मोस्टली भेजिटेरियनहरूमा चाहिँ कुन भिटामिनको डिफिसियन्सी हुन्छ भन्दाखेरि चाहिँ हामीले भिटामिन B12 भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो चाहिँ प्लान्ट सोर्सेसहरूमा चाहिँ हामीले भिटामिन B12 चाहिँ पाउन सक्दैनौँ। त्यही भएर चाहिँ जसले चाहिँ माछा मासुहरू चाहिँ खाने गर्नुहुन्न उहाँहरूलाई चाहिँ भिटामिन B12 डिफिसियन्सी चाहिँ हुने गर्छ। अब हामीलाई डेली रिक्वायरमेन्ट कति चाहिन्छ त भन्दाखेरि चाहिँ 1.5 माइक्रोग्राम पर डे चाहिँ चाहिने गर्छ। अब यसको फङ्सन्सहरू भनेको चाहिँ इट इज नेसेसरी फर सिन्थेसिस अफ डिएनए एन्ड अल्सो द फ्याटी एसिड्स। हामीले अघि पनि भन्यौँ डिएनए सिन्थेसिस भनेको चाहिँ नयाँ डिएनएहरू क्रिएट हुने चाहिँ एउटा बायोलोजिकल प्रोसेस हो। त्यस्तोको लागि पनि हामीलाई चाहिँ यो चाहिने गर्छ भन्दा अर्को भनेको चाहिँ हाम्रो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन मेटाबोलिजमहरूको लागि पनि चाहिने गर्छ। र अर्को आरबिसीहरूको लागि फर्म गर्नको लागि पनि चाहिन्छ। यसको डिफिसियन्सीको कारणले गर्दाखेरि हुने भनेको मेगालोब्लास्टिक एनिमिया। अघि हामीले फोलेटको डिफिसियन्सी भयो भने हामीले फोलेट डिफिसियन्सी एनिमिया हुन्छ भनेको थियौँ भने यो हाम्रो यदि भिटामिन B12 को कमी भयो भने चाहिँ मेगालोब्लास्टिक एनिमिया भन्ने गर्छ। अब के हो त मेगालोब्लास्टिक एनिमिया भन्दाखेरि हामीले वर्डबाट बुझ्न सक्छ। मेगा भन्ने बित्तिकै ठुलो भनेर बुझ्छौँ। अब यो भनेको यस्तो कन्डिसन हो जहाँ चाहिँ हाम्रो बोन म्यारो जसले चाहिँ हाम्रो आरबिसीहरू प्रोड्युस गर्ने गर्थ्यो, हाम्रो ब्लड सेल्सहरू प्रोड्युस गर्ने जुन बोन म्यारो हुन्छ त्यसले चाहिँ एकदम लार्ज खालको अनि एबनर्मल खालको र इमेच्योर खालको चाहिँ आरबिसीहरू चाहिँ प्रोड्युस गर्ने गर्छ। जस्तै हाम्रो फिगरमा देखेको छौँ नर्मल ब्लड सेल यस्तो हुन्छ भन्दाखेरि यदि मेगालोब्लास्टिक एनिमिया भएको केसमा चाहिँ हाम्रो आरबिसी चाहिँ यस्तो खालको हुने गर्छ। र अर्को भनेकोले चाहिँ डिमाइलिनेसन अफ द स्पाइनल कर्ड गर्ने गर्छ। के हो त डिमाइलिनेसन अफ स्पाइनल कर्ड भन्दाखेरि चाहिँ जुन हाम्रो अप्टिक नर्भ र स्पाइनल कर्डको जुन नर्भ फाइबर्स हुन्छ त्यो नर्भ फाइबर्सलाई सराउन्ड गरेको चाहिँ एउटा प्रोटेक्टिभ कभरिङ हुन्छ जसलाई चाहिँ हामी माइलिन सिट भन्ने गर्छौँ। त्यो माइलिन सिटको चाहिँ ड्यामेज हुनुलाई चाहिँ हामी डिमाइलिनेसन अफ स्पाइनल कर्ड भन्ने गर्छौँ, जुन चाहिँ हाम्रो भिटामिन B12 को डिफिसियन्सी भयो भने चाहिँ हुने गर्छ। र अर्को रहेको छ हाम्रो भिटामिन C। हाम्रो भिटामिन B भित्र चाहिँ यति नै रहेको छ। अब हामी भिटामिन C को बारेमा चाहिँ पढ्नेछौँ। भिटामिन C पनि हाम्रो कुन कुन सोर्सबाट पाउँछ भन्दाखेरि अलमोस्ट अल साइट्रस फ्रुट्स ह्याभ भिटामिन C। धेरै जस्तो जुन हाम्रो अमिलो खालको खानेकुराहरू हुन्छ त्यो सबैमा चाहिँ भिटामिन C चाहिँ प्रेजेन्ट हुने गर्छ। तर यसको एकदम रिच सोर्स भनेको चाहिँ हामीले अमला भन्ने गर्छौँ। अमलामा चाहिँ एकदम रिच अमाउन्टमा चाहिँ भिटामिन C चाहिँ पाउने गर्छ भने त्यो सँगै यो चाहिँ टोमेटोहरूमा, ग्रिन लिफी भेजिटेबल्सहरू, क्याबेजहरूमा, जर्मिनेटिङ लेगुमेन्सहरू, लिभर, किडनीहरूमा पनि हाई अमाउन्टमा चाहिँ पाउने गर्छ। र अर्को हामीले यसमा पनि याद गर्नुपर्ने कुरा भनेको यो चाहिँ धेरै समयसम्म पकायो भने चाहिँ यसको जुन हाम्रो पोटेन्सियलिटी हुन्छ त्यो चाहिँ लस भएर जान्छ। र यसको डेली रिक्वायरमेन्ट भन्नुपर्दाखेरि चाहिँ हामीलाई 50 mg पर डे चाहिँ चाहिने गर्छ। अब यसको फङ्सन्सहरू के हो त भन्दा इट फर्म्स अ कोलाजेन द्याट हेल्प्स टु फर्म द न्यू टिस्यु। यसले चाहिँ जुन न्यू टिस्युहरू फर्म गर्नको लागि चाहिँ कोलाजेनहरू चाहिँ फर्म गर्ने गर्छ। त्यही भएर चाहिँ यही कोलाजेनहरू चाहिँ फर्म गर्ने भएको कारणले गर्दा यसले चाहिँ क्विक हिलिङमा पनि हेल्प गर्ने गर्छ भने यसले चाहिँ हाम्रो जुन भेजिटेबल सोर्सहरूबाट हाम्रो जुन आइरन पाउँछौँ त्यो आइरनलाई चाहिँ एब्जर्ब गर्नको लागि पनि हामीलाई चाहिँ भिटामिन C चाहिँ चाहिने गर्छ। यो पनि हामीले चाहिँ एउटा याद गर्नुपर्ने पोइन्ट हो, किनभने विच भिटामिन इज इसेन्सियल टु एब्जर्ब द आइरन भनेर भन्नुपर्यो भने हामी त्यसलाई भिटामिन C भन्ने चाहिँ एन्सर दिनुपर्छ। किनभने हामीले आइरन त इन्टेक गरौँ तर यदि हाम्रो बडीमा चाहिँ भिटामिन C को डिफिसियन्सी भइरहेछ भने त्यो आइरन चाहिँ हाम्रो बडीले चाहिँ एब्जर्ब गर्न सक्दैन।
अब यसको कमीले के हुन्छ भन्दाखेरि स्कर्भी मोस्टली बच्चाहरू जुन 6 देखि 18 वर्षको बच्चाहरूमा चाहिँ स्कर्भी चाहिँ देखिने गरिन्छ भने कन्जक्टाइभल हेमोरेजहरू हुने अनि त्यसपछि हाम्रो जुन गम्सहरूबाट चाहिँ ब्लिडिङहरू हुने अनि स्किनमा चाहिँ पेटकीहरू आउने यो पेटकी भनेको चाहिँ राउन्ड पल्पिस खालको चाहिँ रेड स्पोटहरू चाहिँ देखिने गर्छ हाम्रो जुन स्किनमा चाहिँ आउने गर्छ र कहिले चाहिँ एकदम फ्रिक्वेन्ट डायरियाहरू हुने फिभरहरू हुने भोमिटिङहरू चाहिँ हुने गर्छ किन भन्दाखेरि चाहिँ यो भिटामिन सीको डिफिसियन्सी हुँदाखेरि चाहिँ हाम्रो बडीको चाहिँ जुन इन्फेक्सनसँग चाहिँ फाइट गर्ने जुन क्यापासिटी हुन्छ जुन रेसिस्टेन्स हुन्छ त्यो चाहिँ डिक्रिज भएको हुन्छ जस कारणले गर्दा चाहिँ हामीलाई इजिली नै इन्फ्लामेसन्सहरू चाहिँ हुने गर्छ यो हाम्रो फिगरमा पनि देखाएको छ जुन चाहिँ हाम्रो चाहिँ जुन गम्सहरू चाहिँ एकदम ब्लिडिङहरू हुने होइन त्यसपछि एकदम ड्राई खालको चाहिँ हुने गर्छ रेडनेसहरू आउनेहरू चाहिँ हुने गर्छ र यति नै रहेको छ हाम्रो भिटामिनभित्रमा हामीले भिटामिनभित्रमा चाहिँ के पढौँ त फ्याट सोलुबल भिटामिनभित्र एडिई र त्यसै गरी वाटर सोलुबल भिटामिनमा चाहिँ बी र सीको बारेमा पढ्यौँ भने अब हामी जान्छौँ मिनरल्सतिर Mineral. A mineral is a chemical element that our bodies need to develop and function normally. यो त हजुरले बुझ्नु नै भइसक्यो यो चाहिँ अब यस्तो केमिकल इलिमेन्ट भयो जुन चाहिँ हाम्रो बडीलाई चाहिँ नर्मल्ली फङ्सन गर्नको लागि र डेभलप गर्नको लागि चाहिँ चाहिरहेको हुन्छ युजली चाहिँ हाम्रो चाहिँ 16वटा चाहिँ मिनरल चाहिँ रहेको छ जसभित्र चाहिँ क्याल्सियम फस्फोरस पोटासियम सल्फर सोडियम क्लोराइड म्याग्नेसियम आइरन जिङ्क कपर म्याङ्गनिज आयोडिन र सेलेनियम मोलिब्डेनम क्रोमियम र फ्लोराइडहरू चाहिँ पर्ने गर्छ भने जसभित्रका हामी इम्पोर्टेन्ट 3वटा मिनरल चाहिँ आज हामी पढ्नेछौँ फर्स्टमा रहेको छ क्याल्सियम क्याल्सियम भन्ने बित्तिकै हामीले त याद आउने भनेको मिल्क भनेर त याद गरिरहेकै हुन्छौँ त्यही भएर चाहिँ यसको मिल्क बाहेक अरू कुन सोर्सेसमा पाउँछ भन्दाखेरि चाहिँ फर्स्ट भनेको त हाम्रो मिल्क अथवा चाहिँ मिल्क प्रोडक्ट्स नै भयो अरू भनेको हाम्रो फिसहरूबाट ग्रिन लिफी भेजिटेबल्सहरूबाट र अर्को थाइम सिड जुन चाहिँ हामीले ज्वानो भनेर भन्ने गर्छौँ त्यसमा नै पाउने गर्छ अनि ग्रेन एन्ड सिरियल्स भनेको जुन हाम्रो गेडागुडीहरूमा पनि हामीले चाहिँ क्याल्सियम चाहिँ पाउने गर्छौँ यसको डेली रिक्वायरमेन्ट्स भनेको कति हो भन्दाखेरि चाहिँ 400 to 500 mg पर डे रहेको छ र यसको फङ्सन्सहरूमा भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो टिथ र बोनहरूलाई चाहिँ स्ट्रेन्थ प्रोभाइड गर्छ अर्को भनेको यसले क्लटिङ फ्याक्टरको रूपमा नै काम गरिरहेको हुन्छ भने मसलहरूलाई चाहिँ कन्ट्र्याक्ट गर्नको लागि पनि यसले हेल्प गर्छ र साथसाथै मिल्कहरूलाई प्रड्युस गर्नको लागि पनि हेल्प गर्छ र हामीले यसमा याद गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो बडीको चाहिँ जुन 98% क्याल्सियम हुन्छ त्यो 98% क्याल्सियम चाहिँ हाम्रो बोनमा चाहिँ स्टोर भएको हुन्छ भने हाम्रो क्याल्सियमले चाहिँ हाम्रो बडीको चाहिँ होल बडी वेटको चाहिँ 1.5 देखि 2% चाहिँ क्याल्सियमले कभर गरेको हुन्छ अब यसको डिफिसियन्सीमा के हुन्छ त भन्दाखेरि टिट्यानी भन्ने बित्तिकै चाहिँ टिट्यानीलाई चाहिँ हामीले टिट्यानिक सिजर्स पनि भन्ने गर्छौँ जुन चाहिँ हाम्रो एउटा मेडिकल साइन भयो जसमा चाहिँ हाम्रो मसलहरू चाहिँ को चाहिँ इन्भोलुन्टरी कन्ट्र्याक्सन हुने गर्छ जस्तो हाम्रो फिगरमा पनि देख्ने गर्छ हाम्रो जो नर्मल्ली हाम्रो हात चाहिँ अलाइन्ड भएर बस्नुपर्ने यसमा चाहिँ इन्भोलुन्टरी आफै चाहिँ कन्ट्र्याक्ट भएर चाहिँ आउने गर्छ किन त भन्दाखेरि अघि हामीले यहाँ फर्स्टमा भनिसक्यौँ इट एक्ट्स एज अ it helps in the muscle contraction and also provides strength to the bones हैन अब यदि जुन हामीलाई स्ट्रेन्थ प्रोभाइड गरेर मसल कन्ट्र्याक्सनलाई हेल्प गर्ने भिटामिनकै कमी भयो भने त्यसको कारणले गर्दाखेरि त इन्भोलुन्टरी कन्ट्र्याक्सनहरू चाहिँ हुने गर्छ अर्को भनेको आइरन आइरनको सोर्सेसहरू भनेको चाहिँ हाम्रो ग्रिन लिफी भेजिटेबल्सहरूमा लिभरहरूमा मिटहरूमा यसै गरी एग योल्क पिनटहरूमा चाहिँ पाउन सक्छौँ र यसको साथसाथै हामीले याद गर्नुपर्ने भनेको चाहिँ हाम्रो यो जुन फलाम भन्छौँ नि यो फलाम चाहिँ हाम्रो जुन फलामको भाँडाकुँडाहरूमा पकायौँ भने पनि हामीले चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ आइरन चाहिँ पाउन सक्छौँ अब हामीलाई चाहिँ डेली रिक्वायरमेन्ट चाहिँ कति हो भन्दाखेरि नर्मल एडल्ट हो भने चाहिँ 1 ग्राम पर डे चाहिँ चाहिने गर्छ भन्दाखेरि यदि मेन्स्ट्रुएटिङ वुमेन किनभने मेन्स्ट्रुएटिङ वुमेनको हेभी ब्लड लस भइरहेको हुन्छ त्यही कारणले गर्दा उनीहरूलाई चाहिँ 2 ग्राम पर डे चाहिँ चाहिने गर्छ
अब यसले के को लागि काम गर्छ भन्दाखेरि चाहिँ अफकोर्स पहिला चाहिँ हेमोग्लोबिनहरू चाहिँ फर्म गर्नको लागि चाहिँ हेल्प गर्ने गर्छ भने अर्को यसले ब्रेन डेभलपमेन्टको लागि पनि हेल्प गर्छ। हेमोग्लोबिन भनेको चाहिँ हाम्रो जुन आरबिसीलाई चाहिँ रेड कलर प्रोभाइड गर्ने साथै अक्सिजन क्यारिङ एजेन्ट पनि हो हेमोग्लोबिन भनेको। यसै गरी यसले अर्को ब्रेन डेभलपमेन्टलाई पनि हेल्प गर्छ भने अर्को यसले हाम्रो बडीको चाहिँ टेम्परेचरलाई साथसाथै मसल एक्टिभिटिजहरूलाई पनि मेन्टेन गर्ने गर्छ। अब यसको डिफिसियन्सीमा के हुन्छ भन्दा एनिमिया हुने गर्छ। एनिमियामा पनि आइरन डिफिसियन्सी एनिमिया चाहिँ हुने गर्छ। हामीले अघि पढिसक्यौँ फोलिक डिफिसियन्सी एनिमिया, मेगालोब्लास्टिक एनिमिया भनेर पढ्यौँ। यसै गरी अर्को भनेको चाहिँ आइरन डिफिसियन्सी एनिमिया जुन चाहिँ आइरनको कमीको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ। र यसमा हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो जुन चिया भनेर जुन हामीले डेली कन्ज्युम गरिरहेको हुन्छ चिया, त्यो चियाले चाहिँ हाम्रो चाहिँ आइरनको एब्जर्प्सनलाई चाहिँ डिक्रिज गर्ने गर्छ भने अघि हामीले भिटामिन सीमा नि हामीले एउटा कुरालाई याद गर्नुपर्छ भन्ने चाहिँ पढेको थियौँ। त्यो चाहिँ के त भिटामिन सीले चाहिँ हाम्रो आइरनलाई एब्जर्ब गर्नको लागि चाहिँ हामीलाई भिटामिन सी चाहिन्छ भनेको थियौँ। यसमा पनि हामीले यही कुरालाई चाहिँ इन्क्लुड गरेको छौँ। र हाम्रो नम्बर 3 मा रहेको चाहिँ आयोडिन। आयोडिन भनेको चाहिँ हाम्रो मोस्टली सी फुडहरूमा चाहिँ पाउन सक्छ। जस्तो अब सी वाटरहरू भयो अथवा अरू कुनै पनि सी फुडहरूमा चाहिँ हामीले आयोडिन चाहिँ हाई अमाउन्टमा पाउने गर्छौँ भने त्यसको साथसाथै चाहिँ अब फिसहरूमा, ग्रिन लिफी भेजिटेबल्सहरूमा र कड लिभर ओइलहरूमा चाहिँ पाउन सक्छौँ। अब के हो त कड लिभर ओइल भनेको चाहिँ यो चाहिँ फिस ओइलको चाहिँ एउटा सप्लिमेन्ट भयो नि। जस्तै रेगुलर फिसमा जस्तै यसमा पनि चाहिँ हामीले ओमेगा 3 फ्याटी एसिडहरू चाहिँ पाउन सक्छौँ भने साथसाथै चाहिँ हामीले भिटामिन ए र डी पनि पाउन सक्छौँ। अब ओमेगा 3 फ्याटी एसिड्सहरूले चाहिँ हाम्रो चाहिँ अब इन्फ्लामेसनलाई रिड्युस गर्नको लागि, ब्लड प्रेसरलाई लो गर्नको लागि पनि हेल्प गर्छ भने साथसाथै जुन हामीले भिटामिन ए र डीबाट पाउने जुन फाइदाहरू थियो त्यो पनि हामीले चाहिँ कड लिभर ओइलबाट चाहिँ पाउन सक्छौँ। अब हामीलाई डेली अमाउन्टमा कति चाहिन्छ भन्दाखेरि चाहिँ 140 माइक्रोग्राम पर डे चाहिँ हामीलाई आयोडिन चाहिने गर्छ। अब यसको फङ्सन भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो जुन थाइरोइड ग्ल्यान्डलाई चाहिँ थाइरोइड हर्मोनहरू चाहिँ प्रड्युस गर्नलाई चाहिँ हेल्प गर्छ। जुन थाइरोइड हर्मोन चाहिँ T3 T4हरू हुन्छ त्यसलाई प्रड्युस गर्नलाई चाहिँ हेल्प गर्छ भने यसको डिफिसियन्सीमा हुने भनेकै हाम्रो फिगरमा पनि देखिरहेको छौँ गोइटर हुने गर्छ। गोइटर भनेको चाहिँ हाम्रो चाहिँ जुन थाइरोइड ग्ल्यान्ड हुन्छ त्यो थाइरोइड ग्ल्यान्डको चाहिँ स्वेलिङहरू चाहिँ हुने गर्छ जस कारणले गर्दाखेरि चाहिँ हाम्रो नेकको अगाडि चाहिँ एउटा चाहिँ लम्प खालको लम्पहरू चाहिँ फर्मेसन हुने गर्छ। त्यो लम्प चाहिँ अब हामीले चाहिँ जुन चपाउँदाखेरि चाहिँ हाम्रो जुन यो नर्मल हाम्रो जुन घाँटीको मुभमेन्ट हुन्थ्यो त्यो मुभमेन्टमा चाहिँ हुँदाखेरि चाहिँ यो लम्प पनि एकदम तल माथि चाहिँ गर्ने गर्छ भने थाइरोइड ग्ल्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ बटरफ्लाई सेपको चाहिँ अर्ग्यान भयो जुन हामीले फिगरमा पनि देखेको छौँ। यो चाहिँ यस्तो बटरफ्लाई सेपमा चाहिँ हुने गर्छ जुन चाहिँ हाम्रो नेकमा चाहिँ प्रेजेन्ट हुन्छ। जस्ट बिफोर हाम्रो यो ट्र्याकिया हाम्रो जुन विन्ड पाइपको ठ्याक्कै अगाडि चाहिँ प्रेजेन्ट हुने गर्छ। जुन थाइरोइड ग्ल्यान्डले चाहिँ थाइरोइड हर्मोनहरू चाहिँ प्रड्युस गर्ने गर्छ जसले चाहिँ हाम्रो बडीको मेटाबोलिजमहरूमा चाहिँ हेल्प गर्ने गर्छ। यही थाइरोइड ग्ल्यान्ड चाहिँ इन्फ्लाम भएर स्वेलिङ भयो भने त्यसलाई चाहिँ हामीले गोइटर भन्ने गर्छौँ। अब यति नै भयो मिनरल्सको बारेमा। अघि हामीले भनेको थियौँ वाटर सोल्युबल भिटामिन र मिनरल्स त परिहाल्यो र आफै वाटर पनि आफैमा चाहिँ एउटा हाम्रो चाहिँ न्युट्रिसनभित्र चाहिँ पर्ने गर्छ। जसमा हाम्रो बडीको चाहिँ 60 to 65% अफ द हाम्रो बडीको बडी चाहिँ वाटरबाट नै बनेको हुन्छ भने हाम्रो बडीमा because so much of our body consists of water and you use it in so many reaction within your cells, water is more essential than any other nutrient. हाम्रो अरू न्युट्रिएन्ट भन्दा चाहिँ फ्याट चाहिँ हाम्रो बडीको सेल्सहरूलाई चाहिँ एकदम इसेन्सियल पनि भइरहेको छ र यसले एकदम धेरै चाहिँ युज हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ टाइम टु टाइम चाहिँ वाटर चाहिँ हाम्रो बडीले चाहिँ मा चाहिँ वाटर चाहिँ रिप्लेनिस अथवा चाहिँ फिलअप चाहिँ गरिरहेको हुनुपर्छ। यसको डेली रिक्वायर भनेको चाहिँ नर्मल पिपललाई 2 to 2.5 लिटर पर डे चाहिँ पिउनुपर्ने हुन्छ भने यदि हाम्रो बडीकोमा चाहिँ नर्मल अमाउन्टमा चाहिँ 1 to 2% मात्र पनि हाम्रो बडी वाटर चाहिँ लस भयो भने चाहिँ हामीलाई एकैचोटि अब थकाइ लाग्ने अनि एकदम आफूलाई चाहिँ कमजोर फिलहरू हुने रिङ्गटा लाग्नेहरू जस्तो हुन्छ भने यदि 1 to 2%बाट बढेर 10% भयो भने चाहिँ यसको कारणले गर्दा चाहिँ लाइफ थ्रेटनिङ हिट स्ट्रोक चाहिँ हुने गर्छ। अब के हो त हिट स्ट्रोक भन्दाखेरि चाहिँ हाम्रो यदि नर्मल बडी टेम्परेचर चाहिँ हाम्रो बडीको टेम्परेचर चाहिँ यदि 104 डिग्री फरेनहाइट भन्दा माथि गएर राइज भयो भने चाहिँ
एकदम सुरुमा चाहिँ फेन्टिङहरू हुने र त्यो सँगसँगै अरू एसोसिएटेड सिम्टम्सहरू चाहिँ आउने गर्छ। त्यही भएर चाहिँ जुन हाम्रो बडीको कोर टेम्परेचर चाहिँ 104 डिग्री फरेनहाइट भन्दा माथि गएर जुन हामीलाई चाहिँ सेभर हट इलनेस हुन्छ त्यसलाई चाहिँ हामी हिट स्ट्रोक भन्ने गर्छौँ, जुन चाहिँ हाम्रो चाहिँ पानीको चाहिँ कमीको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ। अब सोर्सेस अफ वाटरको चाहिँ हामीले चाहिँ अब असाइड फ्रम द ओभियस ग्लास अफ वाटर यु क्यान अल्सो गेट दिस क्रिटिकल न्युट्रिएन्ट फ्रम द फुड। हामीले युजली पानी भनेर जुन डेली अब 1 to 2 ग्लास पानी खाने गर्छौँ, त्यो पानीको सँगसँगै हामी अरू फुडहरूबाट पनि पाउने गर्छौँ। त्यही भएर चाहिँ अब 2 लिटर टु 2.5 लिटर पानी नै खानुपर्छ भनेपछि हामीले डेली ग्लास अफ वाटर मात्र खाने होइन कि त्यसमा चाहिँ हामीले डिफ्रेन्ट फुडहरूबाट कन्ज्युम गर्ने वाटरहरू पनि इन्क्लुड हुने गर्छ। जस्तै भेजिटेबल्सहरूमा चाहिँ लिटस, कुकुम्बर, टोमेटो, सुगर स्न्याप अनि पिजहरू भयो। सेलेरीहरूमा चाहिँ हाई अमाउन्ट अफ वाटर हुन्छ। त्यसैले चाहिँ हाई अमाउन्ट अफ वाटर भएको कारणले गर्दाखेरि यो चाहिँ लो इन क्यालोरी हुने गर्छ, तर त्यही पनि त्यसमा चाहिँ न्युट्रिएन्ट भ्यालु चाहिँ एकदम हाई नै हुने गर्छ। र अर्को भनेको फ्रुटहरूमा चाहिँ अब जस्तै ओरेन्जहरू भयो, पाइनएप्पलहरू भयो, स्ट्रबेरीहरू भयो, त्यसमा पनि एकदम हाई अमाउन्ट अफ वाटर प्रेजेन्ट हुन्छ। भन्दाखेरि अर्को चाहिँ ब्रोथ बेस्ड सुप, मिल्क एन्ड जुसेस डु कन्टेन अ हाई पर्सेन्टेज अफ वाटर। ब्रोथ भनेको चाहिँ हाम्रो झोलहरू जस्तो मासुको झोल भन्नुहुन्छ कि तरकारीको झोल, त्यस्तो झोलहरूमा पनि हाई अमाउन्ट अफ वाटर चाहिँ प्रेजेन्ट हुने गर्छ। फिगरमा पनि देखाइएको छ। जस्तै टप वाटर रिच फुड्सहरूमा चाहिँ के हुन्छ भन्दा जस्तै अब कुकुम्बरमा चाहिँ 96% वाटर हुन्छ, अनि त्यसै गरी टोमेटोमा 94% वाटर हुन्छ, सिलेरीमा 95% वाटर हुन्छ, त्यसै गरी वाटरमेलनमा 96% वाटर हुन्छ, ब्रोकोलीमा 92%, क्यारोटमा 90%, लिटसमा 96%, ग्रेपफ्रुटमा 90%, स्पिनाचमा 92% गरे यसरी डिफ्रेन्ट फुडहरूमा पनि हाई अमाउन्टमा चाहिँ वाटरहरू चाहिँ प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ हामीलाई हाम्रो डेली रिक्वायरमेन्ट अफ वाटरलाई फुलफिल गर्नको लागि चाहिँ हामीले वाटर रिच फुडहरूको पनि इन्टेक गर्न सक्छौँ। अब हामीलाई वाटर त हामीले यति हाई अमाउन्टमा त इन्टेक गर्नुपर्छ भन्ने अब किन हामीलाई चाहिँ वाटर चाहिँ हाई अमाउन्टमा इन्टेक गर्नुपर्छ त के गर्छ त त्यसले हाम्रो बडीमा गएर भन्दाखेरि नम्बर 1मा चाहिँ यसले चाहिँ हाम्रो वेस्टहरूलाई चाहिँ रिमुभ गर्नको लागि हेल्प गर्छ। अर्को भनेको हाम्रो टिस्युहरू, स्पाइनल कर्डहरू, जोइन्टहरूलाई प्रोटेक्ट गर्छ। अर्को भनेको यसले डाइजेसनलाई पनि हेल्प गर्छ, किनभने यसले चाहिँ हामीले खाएको जुन कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू हुन्छ त्यसलाई चाहिँ मेटाबोलाइज गरिदिने गर्छ। अर्को भनेको हाम्रो बडीलाई अफकोर्स यसले डिहाइड्रेटेड हुनबाट चाहिँ प्रिभेन्ट गर्ने गर्छ। र वाटरलाई किन क्रिटिकल भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो जुन नर्भ इम्पल्सहरू चाहिँ रेगुलेट गर्नलाई पनि यसले हेल्प गरिरहेको हुन्छ। त्यही भएर चाहिँ वाटर चाहिँ अल्सो इट इज अ क्रिटिकल पार्ट पनि हो अथवा क्रिटिकल सब्सटेन्स पनि हो। र अर्को भनेको यसले हाम्रो बडी टेम्परेचरलाई पनि रेगुलेट गर्ने गर्छ, हाम्रो भाइटल अर्गनहरूलाई प्रोटेक्ट गर्ने गर्छ, अर्को कन्स्टिपेसनहरू हुनबाट प्रिभेन्ट गर्छ र हामीलाई चाहिने न्युट्रिजहरू पनि डेलिभर गर्ने गर्छ। र अघि हामीले भनेको थियौँ वाटरले चाहिँ हामीलाई चाहिँ डिहाइड्रेसनबाट पनि प्रिभेन्ट गर्छ। र इनकेस हामीलाई चाहिँ वाटर हाम्रो बडीमा चाहिँ लस भयो भने चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई लाइफ थ्रेटनिङ हिट स्ट्रोकसम्म हुन सक्ने चान्स हुन्छ भनेर भनेको थियौँ नि त। भएर यदि हाम्रो बडीमा चाहिँ कहिले वाटरको चाहिँ हाम्रो जुन फ्लुइडहरू चाहिँ लस भएपछि त्यसलाई चाहिँ हामीले फेरि रिप्लेस गर्नुपर्छ। त्यही रिप्लेस गर्ने प्रोसेसलाई चाहिँ हामी रिहाइड्रेसन भन्ने गर्छौँ। र हामीले रिहाइड्रेसनको लागि चाहिँ मोस्टली ओआरएस चाहिँ युज गर्ने गर्छ, ओरल रिहाइड्रेसन सोल्युसन, जसलाई चाहिँ हामीले जीवनजल भनेर चाहिँ डेली लाइफमा चाहिँ युज गरिरहेको हुन्छौँ। अब एक प्याकेट जीवनजल अथवा चाहिँ 1 प्याकेट अफ ओआरएसमा के हुन्छ त भन्दाखेरि 13.5 ग्राम ग्लुकोज, 2.6 ग्राम सोडियम क्लोराइड, 1.3 ग्राम पोटासियम क्लोराइड र 2.9 ग्राम चाहिँ सोडियम साइट्रेट चाहिँ प्रेजेन्ट हुने गर्छ। र यस टोटल गरेर यसको नेट वेट चाहिँ 20.5 ग्रामको चाहिँ हुने गर्छ। आजको लागि हाम्रो न्युट्रिसनको पार्ट 2 को कन्टेन्ट्सहरू चाहिँ यति नै रहेको छ। र अब आज हामीले चाहिँ क्लासमा चाहिँ के बुझ्यौँ भनेर चाहिँ सर्ट समराइज गर्छौँ है त। सुरुमा चाहिँ हाम्रो न्युट्रिसन चाहिँ हामीले पार्ट 1 मै पढेको थियौँ। के भन्दाखेरि त न्युट्रिसन भनेको हाम्रो पोषण भयो, जुन चाहिँ हाम्रो
बडीको चाहिँ ग्रोथ मेन्टेनेन्स र रिपेयरमेन्टको लागि चाहिँ चाहिने गर्छ र जसमा चाहिँ हाम्रो युजली 6 क्लासेस अफ न्युट्रिन्स रहेको छ फ्याट प्रोटिन भिटामिन मिनरल वाटर कार्बोहाइड्रेटहरू रहेको छ भने त्यसलाई पनि हामीले चाहिँ टाइप्समा चाहिँ डिभाइड गरेको थियौँ जसमा माइक्रोन्युट्रिन्समा चाहिँ हामीले कार्बोहाइड्रेट प्रोटिन र फ्याटको बारेमा पढेको थियौँ भने आज हामीले माइक्रोन्युट्रिन्सभित्रमा भिटामिन मिनरल र वाटरहरू चाहिँ पढ्यौँ जसभित्र पनि हामीले फ्याट सोलुबल भिटामिन वाटर सोलुबल भिटामिन भनेर छुट्टै डिस्कस गरेको थियौँ भने मिनरल्सभित्रमा क्याल्सियम आइरन आयोडिनहरूको बारेमा चाहिँ डिस्कस गरेको थियौँ अब हामीले एज अ होल न्युट्रिसनमा के बुझ्यौँ त भनेर सानो एसेसमेन्ट गर्छौँ है त नम्बर 1 मा रहेको छ द भिटामिन नेसेसरी फर कोआगुलेसन अफ ब्लड इच अप्सन रहेको छ नम्बर ए भिटामिन ए भिटामिन सी भिटामिन के और भिटामिन ई र एन्सर रहेको छ भिटामिन के अघि पनि मैले भिटामिन के को बारेमा चाहिँ पढाउँदाखेरि हजुरलाई भनेको थिएँ भिटामिन के एक्ट्स एज अ क्लटिङ फ्याक्टर भनेर त्यही भएर चाहिँ हाम्रो बडीको चाहिँ ब्लडहरू चाहिँ कोअगुलेट गर्नको लागि चाहिँ हामीलाई भिटामिन के को चाहिँ निड हुन्छ अर्को नम्बर 2 मा which of the following is not the fat soluble vitamin vitamin K vitamin D both A and B or vitamin C यसको राइट एन्सर रहेको छ भिटामिन सी किनभने हाम्रो फ्याट सोलुबल भिटामिनमा के पर्थ्यो त भिटामिन ए डी ई के चाहिँ पर्ने गर्छ र कुन चाहिँ पर्दैन भन्दाखेरि भिटामिन सी किनभने भिटामिन सी त हाम्रो वाटर सोलुबल भिटामिन हो अब आउँछ द रिचेस्ट सोर्स अफ भिटामिन ए इज क्यारोट फिस पिस अर कड लिभर ओइल यसको राइट एन्सर रहेको छ कड लिभर ओइल हामीले अघि पनि भनेको थियौँ कड लिभर ओइल भनेको चाहिँ हाम्रो फिस ओइलको चाहिँ सप्लिमेन्ट हो जसले चाहिँ हामीलाई ओमेगा 3 प्रोभाइड गर्नुको साथसाथै भिटामिन ए र भिटामिन डी पनि प्रोभाइड गर्ने गर्छ नम्बर 4 मा रहेको छ डिफिसियन्सी अफ नियासिन कज बेरीबेरी पेलाग्रा स्कर्वी र एनिमिया यसको राइट एन्सर रहेको छ पेलाग्रा यसै गरी नम्बर 5 मा रहेको छ अस्टियोपोरोसिस इज कज्ड बाई डिफिसियन्सी अफ भिटामिन ए भिटामिन बी भिटामिन सी और भिटामिन डी र यसको राइट एन्सर रहेको छ नम्बर डी भिटामिन डी हामीले भिटामिन डी पढ्दाखेरि पनि डिस्कस गरेको थियौँ भिटामिन डी को कमी भयो भने बच्चाहरूमा चाहिँ रिकेट्स हुन्छ र ठुलोहरूमा चाहिँ अस्टियोपोरोसिस हुने गर्छ र नम्बर 6 मा रहेको छ एनिमिया अकर्स ड्यू टु डिफिसियन्सी अफ आइरन फोलिक एसिड भिटामिन B12 और अल अफ द अबोभ र यसको राइट एन्सर रहेको छ अल अफ द अबोभ किन भन्दाखेरि हामीले अघि डिस्कस गर्दाखेरि पनि याद गरेको थियौँ आइरनको कमीको कारणले गर्दा आइरन डिफिसियन्सी एनिमिया हुन्छ फोलिक एसिडको कमीको कारणले गर्दाखेरि फोलेट डिफिसियन्सी एनिमिया हुन्छ भिटामिन B12 को कमीको कारणले गर्दाखेरि मेगालोब्लास्टिक एनिमिया हुन्छ यो सबैको कमीको कारणले गर्दाखेरि एनिमिया नै हुने कारणले गर्दा यसको एन्सर रहेको छ अल अफ द अबोभ नम्बर 7 मा रहेको छ भिटामिन B1 इज अल्सो नोन एज राइबोफ्लेभिन नियासिन पाइरिडोक्सिन और थाइमाइन यसको राइट एन्सर रहेको छ थाइमाइन यसै गरी नम्बर 8 मा रहेको छ इन यङ चाइल्ड डिफिसियन्सी अफ भिटामिन डी मे कज अप्सन रहेको छ स्कर्वी अस्टियोम्यालेसिया रिकेट्स और नाइट ब्लाइन्डनेस यसको राइट एन्सर रहेको छ रिकेट्स नम्बर 9 गोइटर अकर्स ड्यू टु डिफिसियन्सी अफ क्याल्सियम आयोडिन फस्फोरस और आइरन र यसको राइट एन्सर रहेको छ आयोडिन किन भन्दाखेरि आयोडिनले चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्डलाई चाहिँ T3 र T4 भन्ने चाहिँ थाइरोइड हर्मोनहरू प्रोड्युस गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ र यसको कमी भयो भने चाहिँ पछि गएर चाहिँ गोइटर चाहिँ हुने गर्छ नम्बर 10 विच डिफिसियन्सी इज अल्सो नोन एज राइस इटर्स डिजिज यसको राइट एन्सर र यसको अप्सन रहेको छ बेरीबेरी स्कर्वी रिकेट्स और पेलाग्रा र यसको राइट एन्सर रहेको छ बेरीबेरी किन त यसलाई राइस इटर्स डिजिज भनेको भन्दाखेरि चाहिँ अहिले प्रायः जस्तो यस्तो अघि पनि भनेको थियौँ यस्तो कम्युनिटीमा जहाँ चाहिँ पोलिस राइसहरू चाहिँ खाइरहेको हुन्छ होइन
यो चाहिँ हामीले पाउने भनेको चाहिँ जुन मिलमा नकुटेको धानहरू अन्नहरूमा चाहिँ पाउने गर्छ भनेको थियौँ भने अहिले मोस्ट अफ द कम्युनिटीमा चाहिँ पोलिस गरेको मिलमा कुटेको राइसहरू चाहिँ खाने कारणले गर्दाखेरि यसलाई चाहिँ राइस इटर्स डिजिज पनि भन्ने गर्छ, किनभने यो चाहिँ त्यस्तो पिपुलहरूमा चाहिँ बढी देखिने गर्छ। यसै गरी अर्को रहेको छ, विच अफ द फलोइङ इज अल्सो नोन एज एन्टिस्टेलिटी भिटामिन। अप्सन रहेको छ थायमिन, फिलोक्विनोन, टोकोफेरोल, राइबोफ्लेभिन। र यसको राइट एन्सर रहेको छ टोकोफेरोल, जसलाई हामीले भिटामिन ई पनि भन्छौँ। र यसलाई किन एन्टिस्टेलिटी भिटामिन भन्छौँ भन्दाखेरि अघि नै भनिसकेको थियौँ, किनभने यसले चाहिँ हाम्रो बडीको चाहिँ जुन हाम्रो सेक्स डिजायर हुन्छ अथवा सेक्स ड्राइभलाई चाहिँ इन्क्रिज गर्नुको साथसाथै स्पर्मको मोटिलिटीलाई चाहिँ इन्क्रिज गराउने चाहिँ काम गर्छ। यसैको नम्बर 12 मा रहेको छ, विच भिटामिन इज ओन्ली फाउन्ड इन एनिमल सोर्सेस। अप्सन रहेको छ राइबोफ्लेभिन, पाइरोडक्सिन, नियासिन, साइनोकोबालामिन। र यसको राइट एन्सर रहेको छ साइनोकोबालामिन अथवा भिटामिन B12। हाम्रो एसेसमेन्ट यति नै रहेको छ र साथसाथै हाम्रो न्युट्रिसनको पार्ट 1 र पार्ट 2 पनि यहीँ सकिएको छ। हजुरहरूलाई आजको र योभन्दा अगाडिको क्लासहरूमा पनि अहिलेसम्म चाहिँ बुझिरहनु भएकै छ भन्ने चाहिँ आशा गर्दछु। र यदि हजुरहरूलाई चाहिँ आजको टपिकमा अथवा योभन्दा अगाडिको कुनै पनि टपिकमा नबुझ्नु भएको छ अथवा चाहिँ हजुरहरूलाई नर्सिङ रिलेटेड अरू कुनै टपिकको बारेमा जान्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्न सक्नुहुनेछ। हजुरहरूलाई मद्दत गर्नको लागि सक्दो प्रयास गर्ने नै छौँ। For now, see you in next class. Till then, work out, eat well, be patient, then your body will reward you. Thank you.